The Secrets of Life with Subhas Agam. मानव त्यो अवस्थामा सुखी हुन्छ जुन अवस्थामा त्यो मानवले भौतिकतालाई पूर्ण रूपमा जान्दछ। भौतिकलाई जान्नु पर्यो। अब मृत्युबाट अमृतको तर्फ जानु भनेको के भन्दाखेरि शरीरमा यौगिक क्रियाहरू गरेर पापको गतिलाई पनि भस्म गरिदिनु, पुण्यको फललाई पनि भस्म गरिदिनु। पुण्य पनि भस्म गर्नु पर्यो। यदि पुण्य छ भने त्यो पुण्य फेरि भोग्नु पर्ने हुन्छ। आफ्नो शरीरमा जो पुण्य प्रबल भयो, अब पुण्य नगरिकन त पाप कट्दैन हैन। जब धेरै पुण्य भयो भने फेरि त्यसले पाप पनि गर्न थाल्छ। यसले गर्दाखेरि जो शरीरमा जो पापको लेस नै भएन हैन, पुण्य मात्र प्रबल भयो भने त्यो मानिस कस्तो हुन्छ नि, सूर्य जस्तो हुन्छ, तेजिलो। किनकि पुण्यशील मान्छे त तेजिलो हुन्छ र ऊ पुण्य त बल्छ नि त, पुण्य त ज्योति हो हैन। यसले गर्दाखेरि त्यो भगवानको कृपाले के हुन्छ भने त्यो पुण्यलाई पनि भनौँ उहाँको कृपाले त्यो पुण्यको पराकाष्ठमा नगइकन पनि ब्रह्म प्राप्ति हुँदैन। यसले गर्दाखेरि सबै मानवले पुण्य गर्न जरुरी छ। पुण्य भएन भने त्यो परमात्मा पनि प्राप्ति भएन। त्यो पाप पनि छ, उसमा पुण्य पनि छ। पाप र पुण्य त जति गरे पनि सिद्धिँदैन। हजुर, हामीले जति जीवनभर जति तपस्या गरौँ पापको लेस त केही भएकै हुन्छ, रहेकै हुन्छ र पुण्य पनि भएकै हुन्छ। तर हामी अनन्त त्यो प्रभुको खोजी गर्छौँ। अनन्त प्रभुको खोजी, जीवनमा अनन्त प्रभुको खोजी गरे उसले पुरै समर्पित भयो जीवनभर ईश्वरको तर्फ लाग्यो भने अन्तमा त्यो भगवान श्री पशुपतिनाथले योगक्षेम दिनुहुन्छ र योगक्षेमद्वारा उहाँले के गर्नुहुन्छ भन्दाखेरि आफ्नो स्वरूप, जुन हामीले हृदय कमलको कुरा गर्दैछौँ, आफ्नो स्वरूप भगवान शिवको अथवा जो जीवात्मा भनिन्छ, जो पिताको शरीरमा आएको जीवात्मा थियो, त्यो जीवात्मालाई चाहिँ आफ्नो साथमा मिलन गरिदिनुहुन्छ, विलय गरिदिनुहुन्छ। त्यो शिवले आफ्नो साथमा विलय गरिदिनुहुन्छ, मिलन गराइदिनुहुन्छ। त्यसलाई भनिन्छ योग, त्यसलाई भनिन्छ मोक्ष। ओम नमः शिवाय मन्त्र जप्नाले यो प्रकृतिमाथि नै विजय हुन्छ र यसरी यो हृदय कमलमा रहेको जो ज्योतिलाई नै पुकारा गर्नुपर्दछ। ओम भनेको के हो? यो ब्रह्माण्ड हो र यो पिण्ड हो। नमः भनेको के हो? त्यहाँ शिव र शक्ति अर्धनारीश्वर आउँछ। शिवाय भनेको आत्मा हो। नमः शिवायमा चाहिँ के छ भने पञ्चमहाभूत आउँछ। पृथ्वी, जल, अग्नि, वायु, आकाश आउँछ। यो जप्दै जाँदाखेरि पञ्चमहाभूतमाथि यसले विजय गर्छ र हृदय कमलमा रहेको त्यो त शिव त कुनै प्रकृतिसँग जोडिएको छैन, अल्झिएको छैन मायामा हैन। त्यो अलग्ग बसेको जो भगवान हाम्रै हृदय कमलमा रहेको जो शिव हुनुहुन्छ। यसरी ओम नमः शिवाय चाहिँ हामीले 10 करोड जप्यौँ भने फेरि 10 करोड जप्यौँ, फेरि 10 करोड जप्यौँ भने फेरि 10 करोड गर्दाखेरि हजुरको करिब 70 करोड जति जप्यो भने यो मानव पिण्डको यो मूलाधार चक्र भनेको गुदाबाट ऊर्जा विस्तार ऊर्ध्वरेत हुँदै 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 त्यो 70 करोड जति जपेपछि त्यो ऊर्जा यहाँ जान्छ, माथि ब्रह्मरन्ध्रमा जान्छ र यहाँ ब्रह्मरन्ध्रमा गएर चाहिँ यहाँ भगवान, यहाँ त ज्योति छ र यो ब्रह्मरन्ध्रमा चाहिँ जब हामीले 70 करोड भन्दा बेसी ओम नमः शिवाय जप्यौँ भने अनि यहाँ पुग्छ एनर्जी। हाम्रो पुरा बडीको एनर्जी कहाँ पुग्छ? सहस्रार चक्रमा पुग्छ, ब्रह्मरन्ध्रमा पुग्छ र यही नै मोक्षको द्वार हो। The Secrets of Life with Subhas Agam. नमस्कार साथीहरू, द सिक्रेट्स अफ लाइफको यो अर्को एपिसोडमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। काठमाडौँ र वरिपरि रहनुभएका विभिन्न साधु सन्त महात्माहरूसँग भेट्ने क्रममा आज हामी पशुपतिनाथ क्षेत्रमै बसोबास गर्नुहुने महात्मा सुशीलजीसँग छौँ। उहाँको पाशुपत योग र जीवन र दर्शनका बारेमा विविध कुराहरू हुनेछ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। महात्माजी, स्वागत छ कार्यक्रममा। आराम हुनुहुन्छ? आराम छु। अनि हामीले यो कार्यक्रमको सुरुवात गर्ने क्रममा यो जीवन हामीले केका लागि प्राप्त गरेका रहेछौँ, कि यो जीवनलाई हामीले सही तरिकाले बाँचिरहेका छौँ कि छैनौँ भन्ने मूल प्रश्नमा घोत्लिएर यो प्रश्नको उत्तर खोज्ने क्रममा यसरी साधु सन्तहरूलाई भेट्ने काम गरिरहेका छौँ। हजुरको साधना, हजुरको यो यात्राले जीवनको बारेमा के भन्छ? यो जीवन हामीले केका लागि प्राप्त गरेका रहेछौँ? असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय मृत्योर्मा अमृतम गमय।
असतबाट सतको तर्फ जाउँ। असतोमा सद्गमय, असतबाट सतको तर्फ जाउँ। तमसोमा ज्योतिर्गमय, अन्धकारबाट प्रकाशको तर्फ जाउँ। मृत्युमा अमृतम गमय, मृत्यु पश्चात हामी अमृतको तर्फ जाउँ भन्ने यो वेदको वचन छ, शास्त्रको भनाइ छ। अब मानवको जीवनको बारेमा यहाँले जो प्रश्न गर्नुभएको छ कि सृष्टिकर्ता ब्रह्माजीले 84 लाख योनिहरूको रचना गर्नुभयो, सृष्टि गर्नुभयो र यो अहिले चराचर जगत चलि पनि रहेको छ, जसमध्ये विश्वमा भनौँ सर्वश्रेष्ठ प्राणी मानवमा पर्दछन्। मानव जाति चाहिँ प्राणी मध्येमा सर्वश्रेष्ठ भनेर राखिएको छ। त्यो मानवलाई सर्वश्रेष्ठ भनेर राख्नुको कारण के छ भन्दाखेरि यहाँले भनेको जस्तै मानव जीवन के हो, जन्म के हो, जीवन के हो र मृत्यु के हो, यो अरू प्राणीहरूले बुझ्दैनन् र अरू प्राणीहरूमा यो ज्ञान पनि त्यो सृष्टिकर्ता ब्रह्माजीले दिएको छैन। र मानव जातिलाई यस्तो सृष्टिकर्ता ब्रह्माजीले नै यो ज्ञान दिनुभएको छ कि मानव जन्म किन र मानव जन्म किन श्रेष्ठ भन्दाखेरि सम्पूर्ण प्राणीहरू जति पनि प्राणीहरू यो चराचर जगतमा छन्, सायद तिनीहरू अत्यन्त आनन्द ब्रह्म आनन्दमा छन्। तिनीहरूलाई कुनै पनि कुराको दुःख छैन, खानको पनि दुःख छैन, पति पत्नी बियोको पनि सायद दुःख नहोला, बालबच्चाको पनि दुःख नहोला, इष्टमित्रको पनि दुःख नहोला, राजनीति पनि दुःख नहोला, धार्मिक पनि दुःख नहोला, होइन। प्राणीहरू आफ्नो ठिक समयमा सुत्दछन्, ठिक समयमा उठ्दछन्, ठिक समयमा क्रीडा गर्छन्, आफ्नो लीला गर्छन् र मजासँग बसेको हामी सबैले देख्छौँ। तर मानवहरू, कति मानवहरू चाहिँ मानव हामी जन्मेका छौँ, त्यो मानवको चाहिँ के छ भने मानव एक चरित्र छ। चरित्र भन्नाले चाहिँ जस्तो कि भगवानले एक दिएको एक भनौँ एक प्रकृति अनुसारको एक अनुशासन छ, नियम छ। यदि त्यो नियमबाट यदि हामी त्यो नियमलाई उल्लङ्घन गर्यौँ भने सायद त्यो मानिस जीवनमा दुखी हुन सक्छ। एउटा कुरो मानव जाति चाहिँ किन दुखी हुन्छ त भन्दाखेरि प्रकृतिको विपरीत यदि हामीले जीवनमा काम गरेका छौँ भने त्यो मानिस अवश्य पनि दुखी हुन्छ। यदि कोही मानिस कुल संस्कारमा जन्मियो, राम्रो संस्कारमा जन्मिएको छ, तर जीवनभर अत्यन्त शुभ मार्गमा जान्छ, चरित्रहीनता काम कहिल्यै पनि गर्दैन, जहिले पनि पवित्र काम गर्छ, धर्ममय काम गर्छ र आफ्नो आत्मा उन्नतिको लागि अरू प्राणीको सेवाको लागि यदि ऊ अगाडि बढिरहेको छ त्यो मान्छे अवश्य पनि दुखी हुँदैन। हामीले यो चराचर जगतमा जति पनि मानव जातिहरू देख्दछौँ सबै मानिसहरू दुखी छैनन् र सबै मानिसहरू सुखी पनि छैनन्। फेरि किन भन्दाखेरि मानव त्यो अवस्थामा सुखी हुन्छ जुन अवस्थामा त्यो मानवले भौतिकतालाई पूर्ण रूपमा जान्दछ। भौतिकलाई जान्नु पर्यो, किनकि मानव भनेको त्यस्तो एउटा प्राणी हो कि विवेकशील। अरू प्राणीहरूमा बुद्धिसम्म हुन्छ, जस्तो गाईमा भनौँ, घोडामा भनौँ, हात्तीहरूमा भनौँ, यी प्राणीहरूमा बुद्धिसम्मको विकास हुन्छ। तर मानवमा चाहिँ बुद्धिभन्दा पनि माथि विवेक छ। हजुरआमा के छ? विवेक छ। यो विवेकले, जो मानिसमा विवेक छ र विवेक लगाएर जसले काम गर्छ उसले जीवनमा चाहिँ भनौँ आफूलाई पनि आनन्दित राख्छ र अरूलाई पनि आनन्द राख्ने प्रयत्न गर्छ। अब मानव जन्मको यहाँले जो प्रश्न गर्नुभएको छ कि मानव जन्मको पहिलो आधार भनेको त पिता हो। प्रत्येक मानवको पहिलो जन्म आफ्नो पिताबाट हुन्छ, हैन? पिताको एउटा संस्कार हुन्छ। पिताले जस्तो आहार विहार गर्नुहुन्छ, पिताको जस्तो संस्कार छ, त्यो संस्कारबाट त्यहाँ चाहिँ शुक्र बन्छ, त्यसलाई वीर्य पनि भनेर भनिन्छ। त्यो शुक्र आमाको गर्भमा प्रवेश हुन्छ, जहाँ योग हुन्छ, समागम हुन्छ। शुक्र र रजको जब मिलन हुन्छ, हैन? शुक्र र रजको जब मिलन भइसकेपछि शुक्र अधिक छ भने पुत्रको जन्म हुन्छ, रज अधिक भयो भने पुत्रीको जन्म हुन्छ। एउटा कुरो यो हामीले बुझ्नुपर्ने कुरा छ कि पुत्र किन पैदा हुन्छ र पुत्री कसरी पैदा हुन्छ भन्दाखेरि संयोगको समयमा, जुन समयमा जस्तो कि मानव संयोगको समयमा रज अत्यधिक रज बलवान भयो, धेरै भयो भने पुत्र जन्मिने भयो। यता यो रज प्रबल भयो भनेदेखि पुत्री हुने भयो। वीर्य अथवा शुक्र प्रबल भयो भने पुत्रको जन्म हुन्छ। पहिला हामीले यो बुझ्नु पर्यो। मानव जीवनले के भन्दाखेरि भनौँ मानव सृष्टि त अब मैथुनद्वारा हुन्छ,
हैन। भगवान ब्रह्मजीले चाहिँ यस्तो गर्नुभयो, मैथुनी कला ल्याइदिनु हो। मैथुन कलामा चाहिँ सबभन्दा पहिला के हुनु पर्यो भन्दाखेरि मैथुन कला राम्रोसँग जान्नु पर्यो, त्यहाँ प्रसन्न भाव हुनु पर्यो र दुवैमा चाहिँ त्यस किसिमको प्रसन्न चित्त भएको अवस्थामा चाहिँ पहिला सबभन्दा राम्रो पुत्र अथवा पुत्री त्यहाँ पैदा हुन्छ। र दोस्रो जन्म भनेको चाहिँ आमाको घरबाट हुन्छ। हामीहरूको दोस्रो जन्म कसबाट भयो त? आमाको जन्मबाट भयो। अब यहाँको प्रश्न के थियो कि पहिलो जन्म पिताबाट भयो, दोस्रो जन्म माताबाट भयो, अब तेस्रो जन्म कहाँबाट हुन्छ भन्दाखेरि तेस्रो जन्म भनौँ सद्गुरुबाटै हुन्छ हैन। हाम्रो जीवनमा तीनटा गुरु मानेका छौँ हामीले, मातालाई, पितालाई र गुरु नै भयो हैन। गुरु भनेको आत्मज्ञान अथवा आफूलाई बाटो देखाउने, अध्यात्मको विशेष गरेर अध्यात्म भनेको आन्तरिक जसले ज्ञान दिनुहुन्छ उहाँलाई भनेर भनिन्छ गुरु। जसलाई वेदमा पनि हामीले लिन सक्छौँ। वेदले, उपनिषदले, पुराणले पनि यी कुराहरू नै त्यहाँ चाहिँ व्याख्या गरिरहेका छन् र भनि पनि रहेका छन्। जब हाम्रो यसरी पिता माताको घरबाट हाम्रो जन्म हुन्छ त त्यस पश्चात पहिलो हाम्रो मातापिता, हाम्रो गुरु भनेको त मातापिता नै हुन्। पहिलो प्रत्येक मानवको मातापिता भने गुरु भनेकै मातापिता नै हुनुहुन्छ। र दोस्रो यदि मातापितामा त्यो कला छैन, त्यो योग्यता छैन भनेदेखि हामी तेस्रो गुरुमा जान्छौँ, जो गुरुको खोज गर्नुपर्छ। जो व्यक्ति संस्कारित कुलमा जन्मिए, मातापिताबाट नै स्वयं दीक्षित छन् र त्यहाँबाट पनि नपुगेर त्यो मातापिताले योग्य गुरुका पनि लिएर गयो भने त्यो कुलमा पैदा भएको जो बच्चा छ त्यो अत्यन्त सुसंस्कृत हुन्छ र त्यो भौतिकताले पनि पूर्णता हुन्छ र अध्यात्मले पनि ऊ पूर्णता भएको हुन्छ र उसको जीवन अब किन भन्दाखेरि जीवनयापनको लागि, अध्यात्मको लागि जीवन के हो र जन्म के हो, जीवन के हो र मृत्यु के हो भन्ने हाम्रो जुन प्रश्न छ। र यसरी यो भौतिक कलालाई राम्रोसँग बुझ्नुपर्छ। अब भौतिक भनेको के भन्ने कुरा आउँछ हैन। भौतिक भनेको यो ब्रह्माण्डलाई बुझ्नुपर्छ मानिसले, ब्रह्माण्डको कला बुझ्नु पर्यो। किनकि हामी त यो ब्रह्माण्ड पञ्चमहाभूतको घेराभित्रै छौँ। यो ब्रह्माण्ड त घुमिरहेको छ, चलिरहेको छ। त्यो ब्रह्मज्ञानी पुत्रले यो ब्रह्माण्डको बारेमा जान्छ हैन। यो ब्रह्माण्ड भनेको पृथ्वीको चलाइदेखि लिएर पृथ्वीभन्दा माथि रहेको जल, अग्नि, वायु, आकाश, चन्द्र, सूर्य, नक्षत्र, तारामण्डल, चराचर जगतको बारेमा ज्ञान हुनु पनि भौतिक ज्ञान हो हैन। त्यो जस्तो यो ब्रह्माण्डको भौतिक ज्ञान यदि उसले गर्छ त्यस्तै यो पिण्डभित्रको पनि ज्ञान हुनुपर्छ हामीलाई। जस्तो कि अहिले हामी बोलिरहेका छौँ, बोल्ने पनि कुनै एउटा शक्तिबाट बोलिरहेको हुन्छ। यो बोल्ने को हो भन्दाखेरि यो ब्रह्म हो, अथवा बोल्ने को हो भन्दाखेरि कोही शिव भक्त हुनुहुन्छ नि, यो शिव हो। अब हामीले यो सुनि पनि रहेका छौँ। सुन्ने को हुनुहुन्छ भन्दाखेरि भगवान शिव हुन्, सुन्ने पनि भगवान नै हो। अब हामीले देखि पनि रहेका छौँ, यो देख्नेवाला को भन्दाखेरि देख्ने पनि शिव नै हो अथवा ब्रह्म नै हो। त्यस्तै यो जिब्रोले स्वाद लिन्छ, यो स्वाद लिने पनि ब्रह्म नै हो। र नाकले सुगन्ध लिन्छ, यो पनि ब्रह्मकै कला हो। यसरी यो जति पनि हाम्रो पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, हामीभित्र रहेका जस्तो पञ्च प्राणहरू छन्, पञ्च उपप्रधान प्राणहरू छन्, अन्तस्करण भनेर भनिन्छ, मन, बुद्धि, चित्त, अहङ्कारहरू छन्, धेरै कुराहरू छन् हैन। यो पिण्डको बारेमा चाहिँ हामीले धेरै कुराहरू बुझ्यौँ भने पिण्डको बारेमा हामीलाई ज्ञान हुन्छ। र यसरी आन्तरिक ज्ञान हुनु कि मनको कलालाई बुझ्नु, बुद्धिको कलालाई बुझ्नु, चित्तको कलालाई बुझ्नु, अहङ्कारको कलालाई यदि हामीले अध्यात्म मार्गमा गएर, योगको मार्गमा गएर अथवा ध्यानको मार्गमा गएर अथवा अन्य अरू पनि साधना गरेर अथवा शुद्ध आहार विहार गरेर हामीले भनौँ अथवा मातापिताको मात्र सही किसिमले सेवा गरे पनि यी कुराहरूको शुद्धिकरण हुन जान्छ र उसलाई आन्तरिक ज्ञान हुन्छ, भित्री ज्ञान हुन्छ। जस्तो अहिले हामीले बाहिर मात्र देखेका छौँ, हामी यो भित्र देख्दैनौँ। यो हृदय कमलमा के छ, यहाँभित्र के कसले कार्य गरिरहेको छ, यो कार्य सञ्चालन गर्ने वस्तुलाई हामी देख्दैनौँ। अध्यात्म भनेको त्यो हो कि हाम्रो यो जीवन छन्देले यो शरीर छँदा नै यो भित्रको बडी सिस्टमलाई जान्नु अध्यात्म हो हैन। यो बडी सिस्टम हामीले जान्यौँ, वाह बहुत राम्रो छ। हामीले जन्मको कला पनि छोटो रूपमा यहाँ मैले राख्दैछु। अब यो बडी सिस्टम कसरी चलिरहेको छ यो सिस्टमलाई पनि हामीले जान्यौँ। अब आयो यो जीवनको सिस्टमलाई हामीले जान्यौँ, भौतिक पनि जान्यौँ, बडी चलाउने सिस्टम पनि जान्यौँ होइन। अब यो बडी सिस्टमबाट एक दिन के हुन्छ त यो बडीबाट निस्केर हिँड्छ त्यो वस्तु जो पिताको शरीरमा प्रवेश गरेको जीवात्मा थियो नि, कुनै तत्त्व त पिताको शरीरमा प्रवेश गर्यो, त्यो माताको गर्भमा गएर चाहिँ बढ्यो, हुर्कियो, ठुलो भयो हैन। त्यसपछि अहिले हामी नै यहाँ यो रूपमा छौँ नि हैन। अब यो रूपमा हामी छौँ त जुन त्यो पिताको गर्भबाट आएको वस्तु नै वास्तवमा हाम्रो ब्रह्म हो, त्यसैको खोज हो। त्यो कस्तो छ भन्दाखेरि त्यो वस्तुलाई हामीले कस्तो रूपमा लिनुपर्छ भन्दाखेरि अग्नि।
अग्नि एउटा हामीले के भने प्रत्यक्ष रूपमा हामी अग्नि देख्छौँ, बलिरहेको त दीप देख्छौँ नि, तर एउटा निराकार पनि त दीप छ छैन। जस्तो काठभित्र अग्नि छ भनेको जस्तै यो चराचर जगतभित्र एक ज्योति अग्नि रहेको छ। त्यो अग्निलाई भनिन्छ आफ्नो वास्तविक स्वरूप। हजुर, हाम्रो वास्तविक स्वरूप भनेको यो चराचर जगत ब्रह्माण्डमा सर्वव्यापक भएको ज्योतिलाई, जुन ज्योतिलाई विशुद्ध अविनाशी साक्षात परम ज्योति भनेर भनिन्छ। त्यो ज्योतिलाई देख्नका लागि हाम्रा पूर्वज ऋषिमुनिहरूले भनौँ अनन्त अनन्त लामो लामो समयसम्म उहाँले के गर्नुभयो, तपस्या गर्नुभयो, साधना गर्नुभयो। त्यही साधना पद्धति भनौँ आज हामी नेपालीहरूले भनौँ, अझ विश्व मानवले चाहिँ भनौँ साधना गर्दै आएका छन्। त्यो साधनाको नाम हो योग हो। आज विश्व मानवले नै योगलाई चाहिँ विश्वास गरेका छन् र साधना पनि गरेका छन् हैन। अब यसरी यो पिण्डको कलालाई बुझ्यौँ हामीले। अब एक दिन त हामी यो शरीरबाट बाहिर निस्किनेवाला छौँ। हजुर, हामी त शरीरबाट बाहिरबाट निस्किनेवाला छौँ नि। अब यो शरीरबाट बाहिर कसरी जीवात्मा निस्किन्छ भन्ने कुरालाई पहिला राम्रोसँग बुझ्नु पर्यो। मानव पिण्डमा 10 वटा द्वारहरू हुन्छन्। हाम्रो मानव पिण्डमा 10 वटा द्वारहरू छन्। एउटा द्वार छ मूलाधार, जहाँबाट यो मल विसर्जन हुन्छ, यो एउटा द्वार हो। जहाँबाट मूत्र बाहिर निस्किन्छ, यो दोस्रो द्वार हो। मुखबाट जुन निस्किन्छ यो पनि एउटा द्वार हो। यो दाहिने नाकको पाल र बायाँ नाकको पाल दुईटा द्वार पर्दैछन् र यी बायाँ आँखा पनि दुईवटा द्वार पर्दैछन् र दुईटा कान पनि द्वार पर्छ। यी 9वटा द्वार भयो। यी 9वटा द्वारको बारेमा मैले कुरा गरेँ। अब हामी एक दिन यो शरीरबाट बाहिर निस्किन्छौँ। यी 9वटा द्वार मध्ये एउटा द्वारबाट हाम्रो प्राण निस्केर जान्छ। निस्केर जाने त प्राण हो। हाम्रो शरीरमा त प्राण छ। 10वटा प्राण मध्येमा 10वटा प्राणको स्वामी मालिक भनेर चाहिँ हृदय कमलमा रहेको प्राणलाई मानिन्छ, जुन प्राण अहिले बोलिरहेको छ। यही प्राण यदि यो शरीरबाट निस्क्यो भने यो शरीर के हुन्छ त? सबमा गयो हैन। शरीर सब भयो। जसरी हामी राति सुत्दाखेरि सपनामा आफ्नो शरीर देख्छौँ, कोही उडिरहेका हुन्छन् त कोही नाचिरहेका हुन्छन्, कोही हिमालतिर गएका हुन्छन्, कसैले गाईको दर्शन गरेको आफ्नो शरीर सुन्दर सुन्दर शरीर देख्छौँ नि हामी सपनाको। त्यस्तै शरीर हाम्रो शरीरबाट बाहिर निस्किन्छ। पहिला यो हामीले चाहिँ के गरौँ भने विश्वास गरौँ, यसमा श्रद्धा गरौँ र यो सत्य पनि मानौँ, निष्ठा पनि हो यो हैन। यो भक्तिका साथ पहिला म चाहिँ मेरो जस्तो मानवले मेरो जन्म भयो, मेरो मृत्यु चाहिँ हुँदैन। एउटा कुरा अब मैले भन्दाखेरि हामी मृत्यु कुरा गर्दैछौँ नि, मृत्यु चाहिँ हुँदैन। फेरि शरीरबाट निस्किने मात्र कला हो। कोही मानिसहरू अत्यधिक काम वासना ज्यादा प्रबल भएकाहरू, जो मानिस अत्यन्त तमोगुण आहार गर्ने के जस्तो मदिरा सेवन गर्ने हैन, जो मान्छे मदिरा ज्यादा पिउनुहुन्छ, जो मान्छे धुम्रपान सेवन गर्नुहुन्छ ज्यादा, थाहा नै रहेको हुन्छ धुम्रपान, जो मानिसले मांस भक्षण गर्छन्, मासु सेवन गर्नुहुन्छ, मांस सेवन मासु सेवन गर्नुहुन्छ, र जो मानिस भनौँ चरित्रहीनता भएका व्यभिचार गर्छन्, यस्ता व्यक्तिहरू जो ज्यादा तमोगुणी व्यक्तिहरू को प्राण शरीरबाट बाहिर उत्क्रमण भनेको बाहिर निस्किँदाखेरि प्राय त्यस्ता व्यक्तिहरूको प्राण या मूलाधार चक्र भनेको गुदाबाट या उपस्थबाट जान्छ भन्ने भनाइ छ, शास्त्रको भनाइ हो। हुन पनि हो, किनकि यहाँ तल चाहिँ एउटा अपान भन्ने प्राण छ, जसले दिशा र पिसाब गर्ने प्राण छ। यहाँ एउटा प्राण छ भने यहाँ एउटा मैले हृदयमा प्राणको कुरा गरेँ, यसलाई प्राण भनिन्छ भने यसलाई अपान प्राण भनिन्छ। यो दुईवटा प्राण महत्त्वपूर्ण कुरा छ। जो मान्छे तमोगुणी हुन्छ र विशेष काम वासनामा ज्यादा लिप्त हुन्छ, त्यो व्यक्तिको प्राण चाहिँ अपान प्राण अत्यन्त बलवान भएर रहने भएकोले त्यो प्राण निस्किँदाखेरि या त उपस्थबाट या त मूलाधारबाट जान्छ र यो स्थितिलाई त्यो मानिस भएर जन्मे तापनि उसले आफूलाई नै अधोगतिमा ढाल्यो, त्यसमा कोही शङ्कै छैन। जस्तो हामी गाढ निन्द्रामा जाँदाखेरि केही पनि थाहा हुँदैन नि, त्यस्तै अवस्थामा त्यो जीव निस्केर जान्छ, ऊ गाढ निन्द्रामा जान्छ, केही थाहा हुँदैन उसलाई। आफ्नो शरीरबाट निस्केर गए तापनि अत्तो पत्तो हुँदैन, केही थाहा नहुने अवस्था हुन्छ। हजुरले धेरै वैज्ञानिक तरिकाले हामीलाई धेरै कुराहरू व्याख्या गरिदिनु भयो कि हामीले यो जीवनमा आइसकेपछि शरीरलाई बुझ्नु पर्यो, आत्मालाई बुझ्नु पर्यो, गुरु चाहियो भन्ने कुरा गर्नुभयो। अब संसारमा
सामान्य तरिकाले जीवन राम्रै तरिकाले बाँचिरहेको मान्छे जसले चाहिँ धर्म कर्मको बारेमा खासै ज्ञान छैन तर ऊ शुद्ध जिन्दगी बाँचिरहेको छ, सम्यक जिन्दगी बाँचिरहेको छ, के उसले आध्यात्मिक ज्ञान नभइकन उसको जीवन पुरा हुँदैन? यो राम्रो कुरा। अब एउटा कुरा के छ भन्दाखेरि जस्तो यहाँले भन्नुभयो, जो मानिस राम्रो कुल संस्कारमा जन्मियो उसको माता पिता पनि कुल संस्कारित हुनुहुन्छ, तर माता पितालाई पनि अध्यात्मको ज्ञान छैन, तर आफ्नो चरित्र कुल संस्कारमा चलिरहेको छन्। त्यो कुल संस्कारमा जन्मेको उनको पुत्र या पुत्रीले पढेका पनि छैनन्, तर पनि आफ्नो स्वधर्ममा रहेका छन्, हैन? जीवनमा ब्रह्मचर्य पालना गरेका छन्, ठिक समयमा विवाह गरेर गृहस्थ भएका छन्, फेरि बच्चा जन्माएका छन् र एक दिन उनीहरूलाई अध्यात्म ज्ञान नभए तापनि एक दिन उनीहरूको पनि अहिले मैले प्राणको कला गर्दैछु नि, यो प्राणको कला त्यसै गरी निस्केर जाने हो। अब जसको चरित्र ठिक छ, स्वधर्ममा रहेको, अहिले यहाँले कुरा गर्दै स्वधर्ममा रहेका व्यक्तिहरू, स्वधर्ममा जो रहेका व्यक्तिहरू छन्, तर त्यस्ता व्यक्तिहरूको के हुन्छ भने प्रत्येक मानिसको हृदय कमलमा आत्माको निवास हुन्छ। अब यहाँनिर आयो, आत्मा कहाँनिर हुनुहुन्छ? प्रत्येक मानवको अथवा प्रत्येक प्राणीको हृदय कमलमा आत्मा निवास गरेको हुन्छ, जसलाई भनिन्छ आत्मा। यसलाई विश्वतोमुख सर्वज्ञ ईश्वर भनेर पनि पुकारिन्छ। यही तत्त्वलाई शिव पनि भन्न सकिन्छ, यही तत्त्वलाई विष्णु भन्न सकिन्छ, यही तत्त्वलाई ब्रह्म पनि भनेर भन्न सकिन्छ, यही तत्त्वलाई सूर्यदेव पनि भन्न सकिन्छ, हैन? अब जसको कला ठिक छ, जसले आफ्नो चरित्रलाई चाहिँ चरित्रहीनता गरिएको छैन, जो आफ्नो स्वधर्म टिकेको छ भन्दाखेरि यहाँनिर के हुन्छ भन्दाखेरि यहाँले भनेको अब हाम्रो यो जन्म भयो त पहिलो एउटा संस्कारले जन्म भएको हुन्छ र फेरि जन्मिसकेपछि उसले संस्कार बनाउँछ। यो सत्य कुरा कि प्रत्येक मानिसले यो अनुभव गर्ने कुरा के छ कि नयाँ संस्कार यो जीवनमा फेरि संस्कार बन्छ, हैन? जस्तो अब आफ्नो जीवनमा संस्कार बन्यो, संस्कार कस्तो हुन्छ भने दुईटा संस्कार बन्छ, एउटा शुभ एउटा अशुभ, ठिक छ? एउटा पुण्य एउटा पाप। प्रत्येक मानवको पिण्डभित्र पाप र पुण्य रहेको हुन्छ, यसमा कोही शङ्कै छैन, हैन? अब कुनै प्राणीमा पापको अत्यन्त प्रबल भएर बसेको हुन्छ त कसैमा पुण्य अत्यन्त प्रबल भएर बसेको हुन्छ, त्यो हामीले प्रत्यक्ष देख्छौँ। अब जसको पाप अत्यन्त प्रबल भएर बसेको छ त्यसको प्राण त्यही मूलाधार र स्वादिष्ठानबाट जान्छ। अहिले मैले भन्दैछु नि, पाप प्रबल हुने मानिसहरूको तलबाट जाने हुने भएको हुनाले त्यसलाई अधोगामी अथवा त्यसलाई नरक भनेर पनि शास्त्रले धेरै बयान गरेको। नरक भनेको धेरै किसिमका लोकहरू भनेको छ, त्यो नरकतिर गयो भनेर भएको, अन्धकारमा गयो, ठिक छ? अब जसमा त्यो पाप प्रबल छ त्यो त भनौँ त्यो पापको बाटोतिर गयो र अहिले पनि त्यो दुःखमै पाएको हुन्छ, शरीरमा पनि, र पछि पनि ऊ शरीर छोडे पनि दुःखमा, जस्तो सपनामा दुःख हुन्छ नि त्यस्तै दुःखमा नै परेरै जान्छ, यसमा कोही शङ्कै छैन। एक। अब अर्को कुरो पुण्यको कुरा आयो, हैन? जसको पुण्य प्रबल छ भने त्यो व्यक्तिको प्राण चाहिँ अब यसरी मासतिर ऊर्ध्वरेत भएर त्यही हृदय कमलबाट, पुण्यको फल कस्तो छ? ऊर्ध्वरेत छ। पापको फल कस्तो छ? अधोगति छ, हैन? यसरी यो पुण्यशील व्यक्तिहरूमा चाहिँ उसको पुण्य कति छ, त्यो पुण्य अनुसार कसैको प्राण मुखबाट निस्केर जान्छ, कसैको यो दाहिने नाकको पालबाट जान सक्छ, कसैको बायाँबाट, कसैको दायाँ बायाँ आँखा कानबाट जान सक्छ। उसको पुण्यको प्रभाव अनुसार ऊ कुन लोकमा जानुपर्ने हो त्यो अनुसारको चाहिँ भनौँ मास्तिरका द्वारहरूबाट निस्केर हो आफ्नो लोकमा जान्छ। अब एउटा त भयो पाप र पुण्यको गति मैले भन्दैछु। अब म अर्को एउटा गति भन्दैछु, जस्तो कि अर्को एउटा गति के भने मानवको शरीरमा मन हुन्छ कि मन। हाम्रो शरीरमा जो यो मन छ यति प्रबल भएर बसेको हुन्छ, यति प्रबल भएर बसेको हुन्छ कि यही मनले नै जन्म र मृत्यु गर्ने यही नै हो, जन्मिने मर्ने, अथवा यो मन नै वास्तवमा हामीलाई चाहिँ कल्याण हुनबाट अथवा परमात्मा प्राप्ति हुनबाट वञ्चित गराउने वस्तु भनेकै मन हो। अब यो मन कहाँ बस्या छ भन्दाखेरि यो हृदय कमलको भित्र मनको विराजमान छ, है? यहाँ चाहिँ एउटा ध्वनि छ भन्छ कि ध्वनि, हृदय कमलमा यहाँले सुन्नुभयो होला अनाहत ध्वनि भनिन्छ, एउटा नाद भनिन्छ। एक नाद छ, एक ध्वनि छ, त्यो ध्वनिको भित्र एक ज्योति छ, ज्योति, त्यो ज्योतिको भित्र त्यो मन बस्छ,
यो मन चाहिँ यहाँ यसरी बसेको हुन्छ। यो मनको काम के भने अहिले बोल्ने यो तर्क वितर्क गर्ने पनि मन हो। यहाँको जति प्रश्न उठेको छ त्यो मनको डेभलप नै हो। मैले जति बोलिरहेको छु त्यो मनको र बुद्धिकै डेभलप अरू केही पनि होइन। हेर्नुहोस्, होइन, यसैको कुरा हो। यदि यो अवस्थामा यहाँको मन शून्य भयो र मेरो पनि मन शून्य भयो भने हामी बोल्न पनि सक्दैनौँ, चल्न पनि सक्दैनौँ, हामीलाई समाधि लागिहाल्छ है। यसले गर्दाखेरि अन्तिम समय कसैको के हुन्छ भने मनको गतिबाट प्राण निस्केर जान्छ। त्यतिखेर पापले पनि छुँदैन, पुण्यले पनि छुँदैन। पापको गति पनि पाउँदैन उसले, पुण्यको गति पनि पाउँदैन। तर अन्तिम समयमा कहिले कहिले कसैको के हुन्छ भने मनको गति अनुसार उसको प्राण उत्क्रमण भएर शरीरबाट बाहिर निस्किन्छ। र मनको गतिमा जस्तो भनौँ, कसैको मनले चाहिँ भनौँ नारायण नारायण सम्झियो, त्यसको मन नै नारायणको स्वरूप हुन्छ, होइन। कसैको मनले सूर्यदेवलाई सम्झ्यो, त्यसको त्यो मनले सूर्यदेव सम्झेको हुनाले उसले सूर्यलाई नै प्राप्त गर्छ। अब कोही मानिसहरू गाई पाल्ने अत्यन्त प्रेमी हुन्छन्, गौ पाल्ने, ओहो गौ माता होइन, गाईलाई त बहुत श्रद्धा गर्छौँ नि हामी। कसैको समयमा जब प्राण शरीरबाट निस्केर गयो त गाईलाई सम्झ्यो त गौ माता भएर जान्छ। भनेको मनले जस्तो सङ्कल्प गर्छ अन्तिम समय यदि जसको स्मरण गर्यो भने त्यसले त्यही नै गति पाउँछ भनेर यो भगवान श्रीकृष्णले श्रीमद् भागवत गीतामा भन्नुभएको छ र शास्त्रको कुरा पनि यही नै छ। अब अर्को कुरो यहाँको अन्तिम के आयो भन्दाखेरि जीवनको अन्तिम लक्ष्य के हो? मृत्योर्मा अमृतम गमय। मृत्युबाट अमृततिर जानु, मृत्युबाट अमृततिर जानु, अमृतको तर्फ जानु, होइन त। अब मृत्युबाट अमृतको तर्फ जानु भनेको के भन्दाखेरि शरीरमा यौगिक क्रिया गरेर पापको गतिलाई पनि भस्म गरिदिनु, पुण्यको फललाई पनि भस्म गरिदिनु। पुण्य पनि भस्म गर्नु पर्यो। यदि पुण्य छ भने त्यो पुण्य फेरि भोग्नु पर्ने हुन्छ। पुण्य लोकमा गएर त्यो पुण्य भोग्नु पर्छ, होइन। पाप पनि उसको शरीरमा भस्म भयो, योगीहरूले त्यसलाई भनेपछि त यो जीवनमा पुण्य कर्म गर्नु पनि बेकार हो भन्ने अर्थ लाग्ला नि फेरि। एउटा कुरा के भन्दाखेरि अत्यन्त पुण्य प्रबल पुण्यको पराकाष्ठमा गएपछि मात्रै ब्रह्म प्राप्ति हुन्छ। फेरि पुण्य त छोड्नै हुन्न नि, पुण्य त कदापि छोड्नु। मैले साधुहरूले भनेको सुनेको छु कि म साधना गरिरहेको छु, मेरो साधनाबाट जति मैले पुण्य प्राप्त गरेँ, हे प्रभु यो मेरो पुण्य चाहिँ दुखीहरूको सहयोगको लागि जाओस्, यो जगतको भलोको लागि जाओस्, मलाई यो पुण्य चाहिँदैन, यो मैले अलिकति केही आर्जन गरेको पुण्य छ भने अरूको सेवामा जाओस् भनेर त्यस्तो हृदयमा भाव राख्नु राम्रो भनेको सुनेको छु। अब एउटा कुरा के छ भने पुण्य र पापको कुरा आयो नि, होइन। अब योगीहरूले चाहिँ विशेष गरेर प्राणायामद्वारा चाहिँ यो निर्मूल हुन्छ, होइन। प्राणायामको धेरै लामो समय प्राणायाम गर्यो भने पाप र पुण्य दुईटालाई काट्ने यसमा चाहिँ प्रबल छ। ध्यानद्वारा पनि छ, मन्त्र जपद्वारा पनि छ। अब एउटा कुरा के छ भने आफ्नो शरीरमा जो पुण्य प्रबल भयो, अब पुण्य नगरिकन त पाप कट्दैन, होइन। जब धेरै पुण्य भयो भने फेरि त्यसले पाप पनि गर्न थाल्छ। यसले गर्दाखेरि जो शरीरमा जो पापको लेस नै भएन, होइन, पुण्य मात्र प्रबल भयो भने त्यो मानिस कस्तो हुन्छ भने सूर्य जस्तो हुन्छ, तेजिलो। किनकि पुण्यशील मान्छे त तेजिलो हुन्छ र ऊ पुण्य त बल्छ नि त, पुण्य त ज्योति हो, होइन। यसले गर्दाखेरि त्यो भगवानको कृपाले के हुन्छ भने त्यो पुण्यलाई पनि भनौँ उहाँको कृपाले त्यो पुण्यको पराकाष्ठमा नगइकन पनि ब्रह्म प्राप्ति हुँदैन। यसले गर्दाखेरि सबै मानवले पुण्य गर्न जरुरी छ। पुण्य भएन भने त्यो परमात्मा पनि प्राप्ति भएन, होइन। यसले गर्दाखेरि जब हामीले यो मनको गति, मैले भन्दैछु मनको गतिबाट पाप र पुण्यलाई छोएन। अब यसपछि हामी जाउँ कि आत्माको गति। अब यही हृदय कमलमा चाहिँ कसरी बसेको छ भन्दाखेरि यहाँ आत्मा विराजमान हुनुहुन्छ, होइन। यही हृदय कमलमा एक साइडमा एउटा पुण्यको नाडी नै हुन्छ। रमा भन्ने पुण्यको नाडी छ, रमा अरमा भन्ने पापको नाडी छ, इच्छा नाडी भनेको मनको नाडी हुन्छ। यो नाडीको बारेमा कुरा गर्छु। रमा, अरमा र इच्छा नाडी। इच्छा नाडी भनेको मनको गतिबाट चल्नु, पाप पुण्यलाई छोडेर मनको गति अनुसारको शरीर प्राप्त गर्नु। अर्को पाप र पुण्यको गति हामीले त यो अवश्य पनि भोग्ने नै छौँ। अब अन्तिम समय आयो कि मृत्योर्मा बस अमृतम गमय, होइन। अब हामी प्रत्येक मानवको लक्ष्य त मृत्योर्मा अमृतम गमय हो। हामी जो यो जीवन छन्जेल पनि मस्तसँग बाँचौँ, आनन्दमा बाँचौँ, प्रभुको ध्यानमा बाँचौँ, शान्ति होस्, सबै आनन्द होस् र अन्तमा पनि त्यस्तो परम शान्तिमा जाने हामी सबै मानवको लक्ष्य, विश्व मानवको लक्ष्य नै के हो? आनन्द र शान्तिको खोज हो। र अन्तिममा चाहिँ के छ भन्दाखेरि यो हृदय कमल,
मा अब कसैले भन्नुहुन्छ नि यो बुढी अङ्गुठा, यो हाम्रो जुन बुढी अङ्गुठा छ, यो बुढी अङ्गुठाको आकारमा हजुर शिवलिङ्गको कल्पना गरिएको छ। शिवलिङ्ग यो कस्तो छ भन्दाखेरि हजारौं हजार सूर्यको ज्योतिको जस्तो प्रकाशमान यस्तो बुढी अङ्गुठको आकारमा शिवलिङ्गको पनि कल्पना गरिएको छ हृदय कमलमा आत्माको, हैन? आत्मा कस्तो रूपमा बसेको छ हाम्रो हृदय कमलमा? बुढी अङ्गुठको आकारमा शिवलिङ्गको रूपमा विराजमान हुनुहुन्छ। अब कसैलाई यही आत्मालाई के भने भन्दाखेरि यो हाम्रो रौँ छ नि, रौँ, यो रौँलाई 1500 टुक्रा गरौँ, यो रौँलाई 1500 टुक्रा गरौँ, त्यो 1500 टुक्राबाट जुन टुक्रा निस्किन्छ नि त्यसलाई पनि फेरि आदि गरौँ भन्छ। शास्त्रको कुरा गर्दैछु म। त्यसलाई आदि गर्दाखेरि अत्यन्त सूक्ष्म बन्छ नि, सूक्ष्मको नि अत्यन्त सूक्ष्म, सूक्ष्माति सूक्ष्म अणु, होइन? अणु भन्दा पनि सायद त्योभन्दा पनि अणुलाई पनि सूक्ष्म गर्नु पर्ला, त्यति सानो पनि वेदले भनेको छ। आत्माको दुईटा रूप भने मैले, एउटा बुढी अङ्गुठको आकारमा ध्यान गर्ने, अर्को अत्यन्त सूक्ष्म रूपमा पनि ध्यान गर्ने। वास्तवमा हाम्रो हृदय कमलमा रहेको त्यो अत्यन्त सूक्ष्म रूपमा रहेको जो आत्मा नै अनन्त छ, सर्वव्यापक छ, जसले जो कि यो आकाशभन्दा पनि ठुलो छ, फेरि हैन? यो महाभूत भन्दा पनि ठुलो छ, पञ्चमहाभूत भन्दा पनि ठुलो छ। यस्तो प्रभुलाई चाहिँ अब हामीले जान्नु छ, यो प्रभुलाई हामीले साक्षी गर्नु छ भन्दाखेरि जो मानिसले जीवनमा नित्य हृदय कमलमा ध्यान गर्नुहुन्छ, नित्य हृदय कमलमा यो मनलाई लगाइरहनुहुन्छ, यो मनको वृत्ति बाहिर जाँदैन, कुनै स्त्रीमा जाँदैन, कुनै पुरुषमा जाँदैन, कुनै भौतिकमा जाँदैन। गाडी बनाउनु, गाडी किन्नु, घर बनाउनु, मान इज्जत, होइन, आफ्नो पोस्ट भनौँ, आदि अनादि धेरै कुराहरू छ नि, भौतिकले त्यो मनलाई खिच्दैन र उसको मन जहिले पनि उसले कतातिर लगाइरहेको हुन्छ भने त्यो आत्मालाई दिइरहेको हुन्छ, त्यो साधकले, त्यो ब्रह्मज्ञानीले। र यसरी मायाबाट ऊ टाढा रहने प्रयत्न गर्छ। यो त प्रकृति हो, प्रकृतिले त मायाले त खिचिरहेको हुन्छ हामीलाई, हैन? यसरी यो मायाले खिचिरहेको जुन प्रकृति शक्ति छ, उसले भगवान शिवको अथवा यो आत्माको ध्यान गर्दै प्रकृतिमाथि विजय प्राप्त गर्ने कोसिस गर्छ, हैन? जब भगवान श्री पशुपतिनाथ प्रसन्न हुनुहुन्छ, यो बुढी अङ्गुठाको ज्योति भने त भगवान शिव हो, त्यो हामीले सूक्ष्म भनेको पनि भगवान शिव नै हो। यदि उनी प्रसन्न भए, त्यो भक्तदेखि प्रसन्न भए, खुसी भए भने उनले के गर्ने भए? त्यहाँ योगक्षेम दिने भए। योगक्षेम भनेको बुझिन्छ है? योगक्षेम भनेको त्यो पाप पनि छ उसमा, पुण्य पनि छ। पाप र पुण्य त जति गरे पनि सिद्धिँदैन। हजुर, हामीले जति जीवनभर जति तपस्या गरौँ, पापको लेस त केही भएकै हुन्छ, रहेकै हुन्छ, र पुण्य पनि भएकै हुन्छ। तर हामी अनन्त त्यो प्रभुको खोजी गर्छौँ, अनन्त प्रभुको खोजी, जीवनमा अनन्त प्रभुको खोजी गरे उसले, पुरै समर्पित भयो जीवनभर, ईश्वरको तर्फ लाग्यो भने अन्तमा त्यो भगवान श्री पशुपतिनाथले योगक्षेम दिनुहुन्छ। र योगक्षेमद्वारा उहाँले के गर्नुहुन्छ भन्दाखेरि आफ्नो स्वरूप, जुन हामीले हृदय कमलको कुरा गर्दैछौँ, आफ्नो स्वरूप भगवान शिवको अथवा जो जीवात्मा भनिन्छ, जो पिताको शरीरमा आएको जीवात्मा थियो, त्यो जीवात्मालाई चाहिँ आफ्नो साथमा मिलन गरिदिनुहुन्छ, विलय गरिदिनुहुन्छ। त्यो शिवले आफ्नो साथमा विलय गरिदिनुहुन्छ, मिलन गराइदिनुहुन्छ। त्यसैलाई भनिन्छ योग, त्यसैलाई भनिन्छ मोक्ष। ठिक छ, हजुरले पाशुपत योगको दर्शनको पनि कुरा गर्नुहुन्छ। पाशुपत योग भनेको के हो? पाशुपत योग भनेको चाहिँ के हो भन्दाखेरि, अब भनौँ सत्य युगकै कुरा गरौँ, सृष्टिकै कुरा गरौँ। जुन समयमा चाहिँ पहिलो मानव भनेको भगवान शिवलाई मान्छौँ हामी, आदि मानव, प्रथम मानव भनेको को हुनुहुन्छ? भगवान शिव। र आदि शक्ति को हुनुहुन्छ? जगन्माता पार्वती हुनुहुन्छ। भने त्यो समय भगवान शिवले रचना गर्नुभएको योगको नाम हो पाशुपत योग। स्वयं भगवान शिवले नै रचना गर्नुभएको योगको नाम हो पाशुपत योग। अब यो पाशुपत योग भनेको के हो भन्दाखेरि, यो पाशुपत योगभित्र 8वटा अङ्गहरू पर्दछन्। ती 8वटा अङ्गहरू के हुन् भन्दाखेरि म यहाँ भन्दछु।
एम उम्, नियम उम्, यो चाहिँ धर्मका लक्षणहरू भए। हजुर यो अनुशासन भए, बाहिरी अनुशासन र भित्री अनुशासन भयो होइन। योभन्दा पछाडि के आउँछ? आसन, उम्, प्राणायाम, उम्, प्रत्याहार, धारणा, ध्यान तथा समाधि, समता अवस्थालाई पाशुपत अष्टाङ्ग योग भन्यो। योग भनेर फेरि पतञ्जलिको अष्टाङ्ग योग भनेर पनि भनेको छ। यसलाई पाशुपत अष्टाङ्ग योग भनेर भनिन्छ र यही अँ, पाशुपत योगबाट नै अन्य योगहरूको विस्तार भयो। ओके, भनेपछि पतञ्जलिले प्रतिपादन गर्नुभएको अष्टाङ्ग योग पनि यही नै हो, यसकै नाम लिनु। यसैको होइन, मतलब पहिलो योग, प्रथम योग, योगको फादर, पहिलो सृष्टि भएको योगको नाम पाशुपत योग हो। र सम्पूर्ण योगहरूमा यही अष्टाङ्ग योग हुन्छ। जस्तो भगवान बुद्धको योग भनौँ, यहाँले लिनुभयो, यो पतञ्जल ऋषिको नाम लिनुभएको छ होइन। पतञ्जल ऋषिले पातञ्जल योग पुस्तक दिनुभयो र पातञ्जल योगमा पनि यही अष्टाङ्ग योगकै कुरा आउँछ। तर पाशुपत योग भनेको चाहिँ त्यस्तो योग हो जुन वेदयुक्त योग, वेदयुक्त योग, शास्त्रयुक्त योगलाई भनिन्छ पाशुपत योग। तर आज विश्वमा के छ भन्दाखेरि शास्त्र भन्दा अलिकति बाहिर गएर पनि योग गर्ने चलन आएको छ। हामी पाशुपत योगमै जाउँ कि भगवान शिवको पाशुपत योग अन्तर्गत 8वटा यो अङ्ग भन्नुभयो, त्यसपछि भगवान शिवका 8वटा अङ्गहरू भए। हजुर, पाशुपत योगको 8वटा अङ्गहरू भए र यो पाशुपत योग पछाडि अन्य योगहरूको विस्तार भयो। जस्तो हिरण्य संहिता भयो, पातञ्जल योग भयो, बुद्ध योग भयो, अन्य जति पनि योगहरू छन् होइन, विष्णु योगहरू आए, सूर्यका योगहरू आए, जति पनि ऋषिमुनिहरू आए, समय समयमा आफ्नो आफ्नो योगहरू लिएर आए, आफ्नो आफ्नो नाम राखे। जस्तो पातञ्जल योग भनेको पतञ्जल ऋषिले आफ्नो नाम राखेर पातञ्जल योग गर्नुभयो होइन। शिव संहिता भन्ने पनि छ, शिव योग पनि छ, विभिन्न योगहरू छ। तर पाशुपत योग भनेको चाहिँ योगको रियालिटी सत्य नाम हो। पाशु भनेको जीवात्मा, पाशु भनेको जीवात्मा बन्धनमा बाँधिएको। अघि मैले भने पासमा बाँधिएको। जस्तो मैले भने कि यो पिण्ड हामी देख्दैनौँ, पुरा इन्द्रियहरू छ भने नि मैले, पुरा यो इन्द्रिय, पुरा यो ब्रह्माण्ड छ। यो ब्रह्माण्डको कला पनि हामी वास्तविक रूपमा जान्दैनौँ र बडीको कला पनि हामी जान्दैनौँ। किन भन्दाखेरि त्यो जीवात्मालाई यो सम्पूर्ण इन्द्रियहरूले छेकेर राखेको छ र बन्धनमा राखेको छ, बाँधिएको छ होइन। काम, क्रोध, लोभ, मोह, अहङ्कार, पञ्चप्राण, अन्तस्करण, मन, बुद्धि, चित्त, अहङ्कार, भोग, प्यास, निन्द्रा, तन्द्रा आदि अनादिले त्यो यसरी चाहिँ भित्र चाहिँ जीवलाई थुनेर राखेलाई पासमा परेको जीवात्मा भनिन्छ। पासमा बाँधिएको जीवात्मा होइन। यो यहाँभित्र त ज्योति छ, हृदय कमलमा त अहिले भने नि यो ज्योति छ, त्यसलाई यसरी बन्धनमा बाँधेर, अर्थात् जसरी पशुपतिनाथलाई सबै देवताले रक्षा गरेर चाहिँ पशुपतिनाथ भित्र बस्नु भएको छ नि, त्यसै गरी सबले रक्षा गरेर चाहिँ यो भित्र बस्नु भएको छ जीवात्मा। एक किसिमको रक्षा पनि हो। र यो जीवात्मालाई पञ्च प्राणले पनि रक्षा गरिएको छ भनेर भनिएको छ। प्राणले, अपानले, व्यानले, उदानले, समानले पनि चार यो घेर्दै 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 राखिएको छ पनि भनिएको छ। बन्धनमा छ, बाँधेर राखिएको छ। जब हामी यौगिक क्रियाहरू गर्छौँ, यो अष्टाङ्ग योगहरू गर्छौँ, विशेषतः अन्तिममा गएर राजयोग भनेको ध्यान गर्छौँ, प्रभुको ध्यान गर्छौँ। तर त्यो जब त्यो भगवान श्री पशुपतिनाथको योगक्षेम हुन्छ र यो पासमा बाँध्ने चाहिँ 5वटा मुख्य छन्: अविद्या, अस्मिता, राग, देश र अभिनिवेश भन्ने यी 5वटा क्लेशहरू छन्। यी 5वटा क्लेशहरू चाहिँ यदि त्यो भगवान श्री पशुपतिनाथको कृपाले खुल्यो भने त्यो जीवात्माको हामीलाई के हुन्छ? दर्शन हुन्छ। ठिक, हजुरले पाशुपत योगको साधना पनि गराउनु हुँदो रहेछ बिहान सन्ध्यामा पनि। त्यो योगमा हामीले चाहिँ साधना चाहिँ कस्तो खालको साधना गर्छौँ? अब मैले यहाँ के छ भने धेरै राम्रो कुरा हो। पाशुपत योगमा चाहिँ योग धेरै प्रकारका छन्। जस्तो हामीले श्रीमद् भागवत गीता पढेका छौँ। श्रीमद् भागवत गीतामा 18 अध्याय छ, अध्यायहरू छन्। 18 अध्यायमा 18 योगहरू छन्। योगको चर्चा गर्दाखेरि योग अनन्त प्रकारका छन् योगहरू हैन, धेरै प्रकारका योगहरू छन्। यो पाशुपत योगमा मैले यहाँ सिकाउने 4 प्रकारका योगहरू सिकाउँछु। ती 4 प्रकारका योगहरू हुन् मन्त्र योग, हठ योग, लय योग र राजयोग। अब मन्त्र योग भन्नाले मन्त्रको बारेमा म त्यो आफूसँग आउने जो साधक हुनुहुन्छ, भक्त हुनुहुन्छ, साथी हुनुहुन्छ, उहाँलाई पहिला म मन्त्रको बारेमा राम्रोसँग व्याख्या गर्छु कि मन्त्र
यो मन्त्र कुन चाहिँ मन्त्र कस्तो मन्त्र हो भन्न मिल्छ? मिल्छ। अब यहाँले भन्नुभयो कि मन्त्र योगको बारेमा अलिकति यहाँले भनेको हुँदा यो राम्रो पनि विषय छ। मन्त्र योग भन्नाले योग सकेसम्म सठिक सठिक दिन्छु म। अब मन्त्र योग भन्नाले के छ भन्दाखेरि शास्त्र पढ्नु, श्रीमद् भागवत गीता पढ्नु, वेद पढ्नु, पुराण पढ्नु पनि मन्त्रको साधना, मन्त्र जप हो यो, हैन? अब त्यो भित्र हाम्रा धर्मशास्त्रहरूले दिएका मन्त्रहरू 7 करोड भन्दा बेसी मन्त्रहरू छन्। अब कुन मन्त्रलाई हामीले पालना गर्ने, धारणा गर्ने, प्रयोग गर्ने, हैन? तर मैले यो शिव गद्दीमा बसेको हुनाले र भगवान शिवले पनि यो शिव पुराणमा अत्यन्त श्रेष्ठ मन्त्र स्वयं भगवान शिवको मुखार बिन्दबाट प्रकट भएको मन्त्र छ। ओम भन्नुस् त, नमः ओम भन्नु न, ओम नमः शिवाय। बस ओम नमः शिवाय तपाईँ मुखडा। ओम नमः शिवाय भनेको स्वयं भगवान शिवको मुखार बिन्दबाट प्रकट भएको मन्त्र हो, हैन? ओम नमः शिवाय मन्त्र जप्नाले यो प्रकृतिमाथि नै विजय हुन्छ र यसरी यो हृदय कमलमा रहेको जो ज्योतिलाई नै पुकारा गर्नुपर्दछ। ओम भनेको के हो? यो ब्रह्माण्ड हो र यो पिण्ड हो। नमः भनेको के हो? त्यहाँ शिव र शक्ति अर्धनारीश्वर आउँछ। शिवाय भनेको आत्मा हो र यसरी ओम नमः शिवाय मन्त्र निरन्तर रूपमा जप्दै जाने। हामीले सामान्य रूपमा बुझेको छ ओम भनेको ओम भयो, नमः भनेको नमः, अनि शिवाय भनेको भगवान शिवलाई मैले नमः गरे भनेर मात्र बुझ्थ्यौँ हामी। त्यही हो, यहाँले बुझेको कुरा ठिक हो। हजुरले फेरि त्यही हो अनि यहाँले भनेको कुरा त्यही हो। ओम नमः शिवाय भने म भगवान शिवलाई नमस्कार गर्दैछु, कहाँ? हृदय कमलमा। तर पनि यो मन्त्रको व्याख्या गर्दाखेरि 5 वटा मन्त्र छन्, पञ्चाक्षरी मन्त्र छ नि। पञ्चाक्षरी जो मन्त्रमा नमः शिवाय परिछ, हैन? नमः शिवायमा चाहिँ के छ भने पञ्चमहाभूत आउँछ। पृथ्वी, जल, अग्नि, वायु, आकाश आउँछ। यो जप्दै जप्दै जाँदाखेरि पञ्चमहाभूतमाथि यसले विजय गर्छ र हृदय कमलमा रहेको त्यो त शिव त कुनै प्रकृतिसँग जोडिएको छैन, अल्झिएको छैन मायामा, हैन? त्यो अलग्ग बसेको जो भगवान हाम्रै हृदय कमलमा रहेको जो शिव हुनुहुन्छ। यसरी ओम नमः शिवाय चाहिँ हामीले 10 करोड जप्यौँ भने फेरि 10 करोड जप्यौँ, फेरि 10 करोड जप्यौँ भने फेरि 10 करोड गर्दाखेरि हजुरको करिब करिब 70 करोड जति जप्यो भने यो मानव पिण्डको यो मूलाधार चक्र भनेको गुदाबाट ऊर्जा विस्तार ऊर्ध्वरेत हुँदै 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 त्यो 70 करोड जति जपेपछि त्यो ऊर्जा यहाँ जान्छ, माथि ब्रह्मरन्ध्रमा जान्छ र यहाँ ब्रह्मरन्ध्रमा गएर चाहिँ यहाँ भगवान, यहाँ त ज्योति छ र यो ब्रह्मरन्ध्रमा चाहिँ जब हामीले 70 करोड भन्दा बेसी ओम नमः शिवाय जप्यौँ भने अनि यहाँ पुग्छ एनर्जी। हाम्रो पुरा बडीको एनर्जी कहाँ पुग्छ? सहस्रार चक्रमा पुग्छ, ब्रह्मरन्ध्रमा पुग्छ र यही नै मोक्षको द्वार हो। र यहाँबाट जब हाम्रो प्राण उत्क्रमण हुन्छ, बाहिर निस्किन्छ, यसैलाई नै भनिन्छ मृतोर्मा अमृतम गमय। यहाँबाट चाहिँ निस्केर गएपछि कहाँ गयो? मृतोर्मा अमृतम गमय। ऊ अमृतमा गएर उसले मोक्षलाई प्राप्त गर्यो। अनि यो विज्ञान नै पाशुपत योग हो। यो विज्ञान नै योग हो। पाशुपत योग त बृहत छ। हजुरले फेरि त्यो मन्त्र योगको कुरा गर्नुभयो, त्यसै लय योगको कुरा गरौँ भने अलिकति, जुन हजुरले यहाँ साधना गराउने कुरा गर्दै हुनुहुन्थ्यो कि मन्त्र योग, लय योग, हठ योग। अब लय र हठको थोरै, अब हठ योगको बारेमा चाहिँ म के भन्छु भने मन्त्र योग चाहिँ 4 प्रकारका हुन्छन्, हैन? यसलाई जस्तो एउटा वाचिक मन्त्र, एउटा उपांशु मन्त्र, एउटा मानसिक मन्त्र र त्यो मन्त्रलाई ध्यान गर्ने। पछि आवश्यक पर्यो भने फेरि पनि म यसलाई भनौँ अलिकति व्याख्या गरौँला, हैन? अब अर्को कुरा के छ भने हठ योग। बीचमा लय योगको नि कुरा गर्नुभयो हैन? हठ पछि लय आउँछ, हैन? अब हठ योग भने चाहिँ के छ भने आजकल मानिसहरू जबरजस्ती परमात्मा प्राप्तिको लागि साधना गर्ने। कोही मान्छे पानी मात्र खाएर, कोही मान्छे खाँदै नखाएर पनि भगवान खोज्ने मानिस पाइन्छ। कोही मान्छे जस्तो अहिले म पद्मासना बसिरहेको छु, हैन? पद्मासना जबरजस्ती बस्ने मानिस पनि पाइन्छ, हैन? कोही मानिस चाहिँ प्राणायाम, प्राणको व्यायाम गरेर, प्राणायाम करके प्राणको व्यायाम र आसनको व्यायाम गर्नेलाई हठ योग भनिन्छ। अहिले जो मानिस आसन ज्यादा गर्नुहुन्छ, जो मानिस प्राणायाम गर्नुहुन्छ, त्यो व्यक्तिले हठ योग गर्यो। हठ योग भनेको जबरजस्ती म परमात्मालाई प्राप्त गर्छु, जबरजस्ती, हैन? यही जन्ममा जो छ हामीले परमात्मा खोज्नु पर्यो भने जो प्राणायाम गर्यो भने हठ योग। यसलाई धेरैभन्दा धेरै लामोभन्दा लामो समयसम्म प्राणायाम गरेर यसले के गर्छ? प्राणमाथि विजय गर्छ। र यही प्राणको कलालाई यसरी हृदय कमलमा रहेको प्राणलाई फेरि ऊर्ध्वरेत गर्दै गर्दै लिएर गएर उसले ब्रह्मरन्ध्रमै लिएर जान्छ र उसले हठ योगद्वारा पनि ब्रह्मलाई साक्षात्कार गर्छ।
मन्त्र योगद्वारा पनि हृदय कमलमा प्रभुलाई साक्षात्कार गर्यो भने हठ योगद्वारा पनि आफ्नो शरीरमा रहेको सम्पूर्ण प्राण शक्तिलाई सम्पूर्ण ऊर्जालाई यसरी ऊर्ध्वरेत गर्दै गर्दै लिएर गएर उसले माथि चाहिँ पुरा तालुमा ब्रह्मरन्ध्रमा चाहिँ आफ्नो प्राण ऊर्जालाई माथि पुर्याएर यहाँबाट पनि फेरि अमृतम गमयमा गयो। एउटा कुरा यो भयो। अब लय योग आयो हैन। अब लय योग भनेको के हो भने गुरु वशिष्ठको यो गुरु चाहिँ व्यासको पनि कुरा आउँछ। उहाँ चाहिँ भक्ति योगमा जानुहुन्थ्यो। लय योगलाई भक्ति पनि भन्न सकिन्छ। अब यो भक्ति योगमा चाहिँ कस्तो छ भने लय योग भने चाहिँ कस्तो भन्दाखेरि उसले के गर्छ भने लय योगमा जाने मान्छे चाहिँ हजुर ब्रह्मै हो, हजुर पनि ब्रह्म हो, कुकुर पनि ब्रह्म हो, रुख पनि ब्रह्म हो। अब आफू आउने शत्रु नै आयो, आफूलाई मार्नै आयो, शत्रु आयो, खुकुरी नै लिएर आयो, त्यो पनि ब्रह्मै हो। चराचर जगतमा हामी जे जति देख्छौँ यो चराचर जगत जे छ ब्रह्ममय छ र शिवमय छ। त्योभन्दा अन्यता केही पनि छैन। म पनि ब्रह्म नै हुँ, म स्वयं ब्रह्म हुँ, म स्वयं शिव हुँ, म स्वयं विशुद्ध तत्व हुँ भनेर चराचर जगतमा जे जति देख्छ त्यो सबैलाई ईश्वरको रूपमा ब्रह्मको रूपमा देख्नु, यसलाई भनिन्छ लय योग हैन। अब लय योगको साधना गर्ने विधि त छ, अहिले यहाँ साधना चाहिँ अलिकति नराखौँ हैन। अब अर्को आउँछ राजयोग हैन। अब राजयोग भन्नाले चाहिँ के भनि बुझिन्छ भने आजकल इङ्ग्लिसमा भन्दाखेरि के भन्छ मेडिटेसन भन्छ हैन, मेडिटेसन भन्छ हैन। यता नेपालीमा भन्दा के भन्छ ध्यान भन्छ नि हैन। ध्यान ध्यान योग ध्यान महायज्ञम भनेर भनिन्छ। यहाँसँग मेरो जो यति सत्सङ्ग भयो, म यहाँहरूलाई सबैलाई विनम्र अनुरोध के गर्छु भन्दाखेरि ध्यान चाहिँ हामीले कहिले पनि नछोडौँ। ध्यान अनिवार्य रूपमा हामीले गर्नुपर्दछ। योग ध्यानम महायज्ञम। त्यसो भए हामीलाई हेरेर बसिरहनु भएका जो साधकहरू हुनुहुन्छ, जो मुमुक्षु हुनुहुन्छ, प्यासीहरू हुनुहुन्छ, जहाँ जहाँ देश विदेशमा, उहाँहरूले घरमा बसेर सामान्य रूपमा ध्यान गर्न सक्ने एउटा विधि कुनै बताइदिनुहोस् न। बताउँछु। अब ध्यानको के छ भन्दाखेरि वास्तवमा ध्यान गर्दाखेरि चाहिँ 7वटा कुण्डलिनीका चक्रहरूको कुरा लिइन्छ। 7वटा कुण्डलिनी चक्रमा ध्यान गर्ने विधिहरू छन्। अब म यहाँ आज पहिलो हृदय कमलमा ध्यान गर्ने विधि भन्छु। यो मानव हजुरले 7वटा कुण्डलिनी चक्र भनिदिनु भयो। हामीले मैले सुनेको चाहिँ कुण्डलिनी भनेको एउटा मात्रै ऊर्जा हो भन्ने सुनेको थिएँ। कतै यतै पेटको कतै बसेको हुन्छ भन्ने सुनेको थिएँ। अनि यो जुन 7वटा चक्रहरू जुन छन् हाम्रो सहस्रारदेखि मूलाधारसम्मको, ती सबै चक्रमै फेरि कुण्डलिनी ऊर्जा रहेको हो कि के हो? यो राम्रो कुरा छ। के छ भन्दाखेरि मानव पिण्डको चाहिँ भनौँ गुदादेखि 2 अङ्गुल माथि, उपस्थदेखि 2 अङ्गुल तल मूलाधार भन्ने चक्र छ, जुन चक्रमा अपान प्राण हुन्छ, जसले मल मूत्र विसर्जन कार्य गर्छ, प्रजननको कार्यहरू गर्छ। र त्यहाँ चाहिँ एउटा शक्ति छ, ब्रह्म ऊर्जा बसेको छ। त्यहाँ पृथ्वी तत्त्व छ हैन। त्यहाँ पृथ्वी तत्त्व छ र त्यहाँ ब्रह्माजीको निवास छ। त्यो पहिलो हाम्रो शक्तिको पहिलो आधार पनि हो हैन। मानव पिण्डको चाहिँ यसरी शक्तिका केन्द्र हुन्। त्यो शक्ति यदि बिग्रियो भने मलमूत्र विसर्जनमा के हुन्छ, रोकावट हुन्छ र त्यो कमजोर हुन्छ र मानिस के हुन्छ, रोगी हुन सक्छ। अब अर्को चक्र छ उपस्थको ठ्याक्क पछाडि पर्दछ स्वादिष्ठान चक्र। यो स्वादिष्ठान चक्रमा चाहिँ ब्यान नामक वायु छ। यदि यो ब्यान नामक वायुमा चाहिँ खलबल आयो भने प्रेसरको रोगहरू हुन्छ। त्यसले चाहिँ रक्त सञ्चार गरिरहेको हुन्छ, ब्लडलाई चाहिँ सर्कुलेसन गरिरहेको हुन्छ र यो यदि राम्रो भएको खण्डमा प्रजनन क्रियाहरू राम्रो हुन्छ, मूत्र प्रणाली राम्रो हुन्छ हैन। अब यो नाइटोको अलिकति तल चाहिँ मणिपुर भन्ने नामक एउटा चक्र छ। यो मणिपुर चक्रमा चाहिँ के छ भन्दाखेरि यहाँ अग्नि तत्त्व छ। अब जो स्वादिष्ठान चक्रमा जल भयो, यहाँ चाहिँ अग्नि बसेको छ। यहाँ चाहिँ हामीले त्रिनेत्रधारी भगवान शिवको कल्पना गर्छौँ नि। भगवान शिवको चाहिँ त्रिनेत्र भएको फोटो देख्छौँ नि। तर वास्तवमा योगीहरूले यो मणिपुर चक्रमा त्रिनेत्रधारी भगवान शिव, दिगम्बरी भनेको नाङ्गै बसेको, खरानी घसेको, अत्यन्त ज्योति, हजारौँ हजार सूर्यको जस्तो प्रकाशमय रुद्रको अथवा रुद्र भगवान भनिन्छ नि, रुद्रको यहाँ ध्यान गर्दछन्, महादेवको ध्यान गर्दछन्। यहाँ चाहिँ जो यो चक्रमा पनि ध्यानको केन्द्र हो। जब यहाँबाट पनि ऊर्जा यसरी मास्तिर आयो त यहाँ चाहिँ अनाहत भन्ने चक्र पर्दछ हृदयमा हैन। यो चाहिँ यो चक्र यस्तो अगाडि पर्दैन। फेरि यो मेरुदण्डको जुन हाम्रो हड्डी छ, यो मेरुदण्डको हड्डीभित्र सुषुम्ना नामक एक नाडी छ। हाम्रो शरीरमा 72,000 नाडीहरू छन्। ती 72,000 नाडीहरू मध्येमा प्रथम नाडी सुषुम्ना नाडी पर्दछ। यही सुषुम्ना नाडीको कलालाई यदि हामीले जान्यौँ भने ब्रह्मको कलालाई बुझिन्छ। मोक्षको गतिलाई, मुक्ति के हो भन्ने कुरा छ नि, मोक्षको गतिलाई बुझिन्छ।
अब यो अब यी सबैलाई जान्नको लागि चाहिँ के गरेर जान्न सकिन्छ? यो त मैले बताउनु पर्यो या त हजुर, कुनै म जस्तो अरूले जानेको व्यक्ति त्यही बताउनु। भएर सामान्य कुनै ध्यानको विधि जसले चाहिँ त्यो अँ। सहायता होस्। अब म भन्छु, हजुर, सातवटा 3टा चक्र त भयो। अब हृदय कमल हजुर, मानवको अत्यन्त महत्त्वपूर्ण चक्र हुन्छ, मूलाधार चक्र हजुर, गुदामा रहेको, जसलाई ब्रह्म तत्व भनेर भनिन्छ। त्यहाँ ब्रह्मजी हुनुहुन्छ हैन। यो ध्यानको पहिलो केन्द्र हो। त्यहाँ चाहिँ ब्रह्मजीको ध्यान गर्ने, अथवा मूलाधार चक्रमा चाहिँ बलिरहेको एउटा ज्योति, जस्तो कि सुनलाई तताउँदाखेरि कस्तो ज्योति निस्किन्छ, हजुर, सुनको ज्वाला हुन्छ नि, हजुर। त्यो एकदम हैन, सुनलाई तताउँदाखेरि जस्तो स्वर्ण ज्योति निस्किन्छ नि, हो, हो। त्यस्तो स्वर्ण ज्योतिको ध्यान चाहिँ यो गुदाभन्दा यो रिडको हड्डीको अन्तिममा चाहिँ त्यहाँ ध्यान गर्नुपर्छ। र त्यहाँ चाहिँ त्यसको स्मरण गरेर त्यहाँ त्यस्तो ऊर्जा छ, त्यस्तो उज्यालो ज्योति बलिरहेको छ भन्ने कल्पना गर्ने हो। कल्पना गर्ने हो, त्यो देखिँदैन। हजुर, जब यहाँ भनौँ हामीले निरन्तर रूपमा 5 मिनट यहाँ ध्यान गऱ्यौँ भने फेरि त्यस पश्चात हामी हृदय कमलमा आउँछौँ। अब यो हृदय कमल कस्तो छ भन्दाखेरि यहाँ चाहिँ अनाहत भन्ने चक्र छ। हो, यो महत्त्वपूर्ण, हाम्रो मानव पिण्डको महत्त्वपूर्ण चक्र भनेको हृदय कमल पर्छ हजुर, हैन। अब यो हृदय कमलमा त प्राण पनि बसेको छ, र यो हृदय कमलमा चाहिँ अष्टदल पनि छ, र यौगिक क्रियाले भन्दाखेरि 12वटा कमलका पातहरू सजिएको छ पनि भनिन्छ हैन। अब यो कमलको बिचमा चाहिँ अहिले मैले योभन्दा अगाडि पनि भनिसकेको छु, अङ्गुठको आकारमा हैन, सूक्ष्म आकारमा, त्यसमा चाहिँ मनलाई हर समय लगाउनु, चित्तलाई हर समय लगाउनु। म भनेकै त्यही हुँ, मेरो स्वरूप नै त्यही हो, मैले प्राप्त गर्नुपर्ने कुरा त्यही हो, यही नै मेरो ईश्वर हो भनेर यसलाई हर समय भनेपछि शाश्वत दिनभरि नै हजुरले त्यो स्मरण गरिरहँदा पनि हुन्छ। अब एउटा कुरा के छ भन्दाखेरि, अब परमात्माको जो खोज गर्दाखेरि मनको कला आयो र चित्तको कला आउँछ, अरू केही पनि आउँदैन। हजुर, हाम्रो मन र चित्त हो, बुद्धि हो, अहङ्कार छ हैन, इगो भन्छ इङ्ग्लिसमा, अहङ्कार छ हैन। त्यो मनको गति बाहिर गइरहेको हुन्छ नि, बाहिर जाने गतिलाई हर समय चाहिँ भनौँ त्यो भौतिकतिर गइरहेको मनको जो गति छ, त्यसलाई चाहिँ हर समय त्यो हृदय कमलमा लगाउने प्रयत्न गर्नु नै ध्यान हो। ध्यान भनेको मनले गर्छ, अरूले गर्ने होइन। कसको ध्यान गर्छ त उसले शिवजीको ध्यान गर्छ। शिवजी कहाँ हुनुहुन्छ त? हृदय कमलमा हुनुहुन्छ। त्यो मनले खोजेको को हो त भन्दाखेरि त्यो शिवजी हो नि। यदि त्यो मन आएर शिवसँग विलिन भयो भने मनको गति निरोध हुन्छ। मनको गति जब निरोध हुन्छ त हजुर हामीलाई कस्तो हुन्छ, शून्य हुन्छ, केही पनि थाहा नै हुँदैन, ज्योति रूपको दर्शन हुन सक्छ। भौतिक छुट्छ के, भौतिकै छुट्छ भनेको अब त्यो हामीले अहिले कल्पनै गर्न नसक्ने स्थिति आउँछ, अर्कै स्थिति हुन्छ। यो बडी सिस्टम नै बिग्रिन्छ, अथवा चल्ने थाहा नै हुँदैन, अर्कै बडी सिस्टममा जान्छ। त्यो मनको द्वारा, इन्द्रियद्वारा जो बडी सिस्टम छ त्यो त ब्रह्मसँग गएर मिल्छ, अनि त्यो ब्रह्मको कलातिर जाँदाखेरि प्रकृतिको कलाबाट ऊ माथि जान्छ। र ब्रह्मको कलातिर दुईटा कला छ, एउटा प्रकृतिको कलामा हामी चलिरहेछौँ। अब यो मनको बुद्धि सुद्धि सबै गएर ब्रह्ममा गयो भने त प्रकृतिको कलाबाट माथि गयो नि, त्यो ब्रह्मको कलामा जान्छ र प्रकृतिको कला उसलाई। अनि समाधिको कुरा पनि गर्दै हुनुहुन्थ्यो हजुरले, समाधिको अवस्था चाहिँ कति बेला प्राप्त हुने अवस्था हो? समाधि भनेको चाहिँ कस्तो अवस्था हो भन्दाखेरि, हाम्रो शरीरमा जीवात्मा छ, यो जीवात्माले यो पुरै शरीरलाई देख्छ, मनलाई देख्छ, बुद्धिलाई देख्छ, यो पुरै बडीलाई देख्छ, जीवात्माले देखिरहेको हुन्छ। अहिले हामीले कुरा गरे नि देखाएको छ, एक अर्को जीवात्मा मजाले देखिरहेको हुन्छ, मजाले हामीलाई के हुन्छ, देखिरहेको हुन्छ जीवात्मा। अब यो जीवात्माले परमात्मालाई देख्दैन, परमात्माले फेरि जीवात्मालाई देखिरहेको हुन्छ। जो परमात्मा छ त्यो परमात्माले जीवात्मालाई देख्छ, यो जीवात्माले चाहिँ देख्दैन। जीवात्माले चाहिँ यो फेरि इन्द्रियलाई देख्छ हैन, इन्द्रियको मालिक त जीवात्मा हो। यसरी यो सम्पूर्ण इन्द्रियको मालिक भएर जीवात्मा यहाँ चाहिँ राजा भएर बसेको छ। हाम्रो शरीरमा राजा को? जीवात्मा। यो बोल्ने पनि त्यही हो, स्वाद लिने पनि त्यही हो, भोग विलास गर्ने पनि त्यही हो, सम्पूर्ण वस्तुको आनन्द लिने चाहिँ को हो? जीवात्मा हो। जीवात्माले भोगिरहन्छ, शुभ अशुभ भोगिरहन्छ। यसरी यो सम्पूर्ण भोग गर्ने जीवात्मालाई भनौँ यो प्रकृतिबाट छुटाउने प्रयत्न के हो भन्दाखेरि यौगिक क्रिया हो। जब हामी यौगिक क्रियाहरू गर्छौँ, ध्यानहरू गर्छौँ, र यो जीवलाई, अब यो जीव कहाँबाट आयो भन्दाखेरि त्यो परमात्माबाट छुटेर आएको हो। फेरि जो जसले देखिरहेको छ त्यहाँबाट छुटेर आएको हो। उसले के छ भने म कहाँबाट छुटेर आएँ, मेरो स्वरूप कहाँ हो, मेरो पिता को भन्ने कुरा उसलाई थाहा नभएको कारणले यता इन्द्रियतिर आएर बसिरहेको हुन्छ हैन। यदि जब योगीहरू, साधकहरू जब साधना गर्दै गर्दै जाँदाखेरि यसरी अन्तिम अवस्थामा जब त्यो जीवको भनौँ अत्यन्त भनौँ अथवा मनको भनौँ अत्यन्त परमात्माको खोज जब गर्दा गर्दा एक दिन चाहिँ योगसँग कुरा गरेँ नि मैले, त्यो परमात्मालाई एउटा कृपा हुन्छ।
परमात्मा कृपा भएर अब यो कति जन्म मरणको चक्रमा परोस्। एउटा कुरा हामीले यो विश्वास गर्नु पर्दछ कि मानिस जन्मन्छ मर्छ, फेरि जन्मन्छ मर्छ, अनन्त अनन्त जन्म भएको छ हाम्रो, यो निश्चित हो, यसमा कोही शङ्का लिनु छैन होइन। अब त्यो जब कि उसले चाहिँ अनन्त प्रभुमा चाहिँ ध्यान दियो, अनन्त प्रभु शिवमा लाग्यो, अनन्त प्रभुमा लाग्यो भने त्यो प्रभुले उसलाई चाहिँ भनौँ अब योगक्षेम दिएर स्वाट के गर्नुहुन्छ, आफूसँग विलिन गराइदिनुहुन्छ। त्यो विलिनको अवस्था नै समाधि हो। त्यो विलिनको अवस्था नै समाधि भन्दा पनि माथिको मुक्तै भयो नि। त्यो समाधि भने चाहिँ कस्तो हुन्छ भने अब हजुर हामीलाई अहिले यहाँ कुरा गर्दा गर्दा पनि समाधि हुनसक्छ, एकछिन झुम्म लाएर चाहिँ एउटा अर्कै ब्रह्माण्डमा लिएर जान सक्छ। एकछिन हुन्छ नि समाधि भनेको केही समय लागेर फेरि समाधि भङ्ग हुनसक्छ होइन। समाधि भन्ने कुरो सविकल्प निर्विकल्प भन्ने सुनिन्छ। सविकल्प निर्विकल्प भनेको साकार निराकार हो होइन। साकार ध्यान निराकार ध्यान भन्ने यस्ता कुराहरू छन्। जब निराकार नै वास्तवमा चाहिँ भनौँ भने त्यो भङ्ग नहुन सक्छ होइन। अब आकारमा हामीले ध्यान गर्छौँ, कुनै एउटा आकार वस्तुमा ध्यान गऱ्यौँ भने अब त्यो केही समय आएको जस्तो होला, त्यो भङ्ग हुन्छ। मलाई हजुरहरू जस्तो साधुहरूसँग अन्तर्वार्ता लिने क्रममा यसरी अन्तर्वार्ता भइरहँदा मलाई यो क्षेत्रमा धेरै नै टाउको दुखे जस्तो फिल हुन्छ। यहाँ एकदमै त्यो केही चिज चाहिँ एकदमै धक्का दिए जस्तो फिल हुन्छ। यो चाहिँ के हो? यो यहाँ आज्ञा चक्र सायद यो कार्यक्रम सुरु गरेदेखि नै भइरहेछ मलाई। अहिले अब बिचमा थिएन यहाँ आउनुभन्दा अगाडि, अब हामीहरूले कुरा गरिरहेको बेलामा फेरि यहाँ एकदमै धक्का दिए जस्तो, दुखे जस्तो, पीडा भए जस्तो हुन्छ। एउटा कुरा के छ भने आज्ञा चक्र भनेको ज्ञानको क्षेत्र हो, अध्यात्मको ज्ञानको केन्द्र हो। त्यो यो क्षेत्र भनेको आज्ञा चक्र पर्छ। यो आज्ञा चक्र भनेको यो अध्यात्मको केन्द्र पर्छ। हामी जुन शब्द बोल्छौँ नि, शब्दको नि केन्द्रबिन्दु हो यो। ओम भन्छौँ नि हामी, ओमको केन्द्रबिन्दु हो यो। र यो ज्ञान नेत्र पनि हो। यो ज्ञान नेत्र हुन्छ नि, यो यसरी चाहिँ यो तलबाट गएको ऊर्जा माथि ऊर्ध्वरेत हुँदै हुँदै यहाँसम्म पनि पुग्छ होइन। अहिले यहाँको जो एक किसिमको जो चेतनमा परिवर्तन भइरहेको छ त्यो मान्नु होला कि अब त्यो शुभ मान्नु होला, राम्रो मान्नु होला र आज्ञा चक्रमा ध्यान गर्नु होला। यहाँले आज्ञा चक्रकै कुरा गर्नुभयो भने आज्ञा चक्र भनेको कस्तो भने निधारको बिचमा आज्ञा चक्र पर्छ होइन। यो ध्यानको अति महत्त्वपूर्ण केन्द्र हो। त्यो हृदय धक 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 गर्छ नि, त्यस्तै यहाँ धक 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 गरे जस्तो फिल हुन्छ क्या मलाई। अब यो चाहिँ मलाई लाग्छ अब एउटा कुरा के हुन्छ भने आज्ञा चक्रमा दुईवटा कमलका पत्ताहरू हुन्छ। एउटा दायाँतिर हुन्छ, एउटा बायाँतिर हुन्छ। दायाँतिर भएकोलाई पुरुष भनिन्छ, बायाँतिर भएकोलाई प्रकृति भनिन्छ। बिचमा चाहिँ ओम छ जुन यहाँलाई एक किसिमको धड्कन जस्तो दिएको छ। यिनीहरू नाडी हुन्छ। यो नासी र वरणा भन्ने नाडी छ। एउटा शुभ एउटा अशुभ नाडी छ। अब यहाँले भनौँ साधु सन्तका जानुहुन्छ, विवेकको कुराहरू गर्नुहुन्छ, ज्ञानको कुरा गर्नुहुन्छ, आफूलाई पनि विवेकको तर्फ लानुहुन्छ, ज्ञानको तर्फ लग्नुहुन्छ भने त्यो चक्रमा अलिकति के हो प्रेस पर्न गइरहेको होला। अनि र यसले अलिकति भनौँ शुद्धिकरणको बाटो खुल्दैछ कि के छ त्यो प्रभुलाई थाहा होला। ठिक छ, हजुरको गुरुको फोटोहरू यहाँ आश्रमभरि नै देखिरहेको छु। विशेष गरेर सच्चिदानन्द विशुद्धदेवको फोटोहरू देखिरहेका छौँ। हजुरको गुरु उहाँ नै हुनुहुन्छ होइन? मैले स्वामी सच्चिदानन्द विशुद्धदेवबाट सन्यास लिएको हो। उहाँलाई प्रत्यक्ष नै भेट्नु भयो हजुर? प्रत्यक्ष उहाँको हातबाट मैले सन्यास लिएँ, उहाँकै हातबाट मैले दीक्षा मन्त्र पनि लिएँ होइन। स्वामी सच्चिदानन्द विशुद्धदेवले मलाई दीक्षा मन्त्र पनि दिनुभयो। उहाँसँगको भेटको प्रसङ्ग यो भारतमै भयो? होइन, नेपालमा। उहाँ नेपालमा आउनुभएको थियो। उहाँ चाहिँ हम सदा योग आश्रम जनागाल बनेपामा बस्नुहुन्थ्यो। उहाँ चाहिँ कश्मीरको हुनुहुन्थ्यो। उहाँ चाहिँ योग मार्गी हुनुहुन्थ्यो र उहाँले मलाई 2056 सालमा चाहिँ सन्यास दिनुभएको हो। उहाँ शरीर त्याग चाहिँ कति बेला गर्नुभयो? उहाँले शरीर 2058 साल वैशाख अक्षय तृतीयाको दिन चाहिँ उहाँले समाधि लिनुभयो स्वामी सच्चिदानन्द। उहाँलाई चाहिँ विसर्जन चाहिँ नेपालमै गरियो या भारत? नेपालमै। हङसदा योग आश्रम जनागालमा चाहिँ उहाँको समाधि पीठ छ, अहिले पनि छ। त्यहाँ हामी गयौँ भने समाधि पीठको दर्शन गर्न सक्छौँ। उहाँ त विश्वविख्यात नै योगी हुनुहुन्थ्यो होइन? स्वामी सच्चिदानन्द विशुद्धदेव मेरो आफ्नो अनुभवमा चाहिँ विश्वविख्यात भन्दा पनि उहाँ चाहिँ गन्धमादन पर्वत, इन्डियाको गन्धमादन पर्वतमा बसेर जुन अहिले हामीले चर्चा गरिरहेका छौँ नि, मृत्युमा अमृतमगमय अथवा जो ब्रह्मको चर्चा त्यसलाई साक्षात्कार गरेको योगी हुनुहुन्छ स्वामी सच्चिदानन्द विशुद्धदेव। म
भनौँ मेरो हृदयदेखि भन्छु कि उहाँ चाहिँ ब्रह्मलाई साक्षात्कार गरेको अथवा योगी महायोगी हुनुहुन्छ। किनकि उहाँ योगमार्गी हो, उहाँ महायोगी हुनुहुन्छ। योगी हुनु भनेको त्यो भनौँ आत्मालाई परमात्मासँग मिलाएको व्यक्ति हुनुहुन्छ उहाँ। ठिक। अझै हजुरलाई पछाडि लैजान चाहन्छु। हामीले यत्रो कुरा गरिरहँदा हरेक साधकलाई जीवनमा एउटा क्षणमा पुगिसकेपछि म को हुँ, म किन आएँ, के गरिरहेको छु भन्ने प्रश्न उठ्छ। त्यसपछि नै गुरु साधु सन्तकोमा भेट्न जाने अवसर मिल्छ। हजुर पनि सामान्य संसारमा आमाकै कोखबाट जन्म लिनुभयो। हजुरको आध्यात्मिक यात्रा चाहिँ कस्तो थियो? हजुरको जन्म कहाँ भयो? एउटा कुरा म के भन्छु भने मेरो जन्म ललितपुर जिल्लामा भएको हो। धेरै राम्रो वातावरणमा मेरो जन्म भयो। म किसान परिवारमा जन्मिएको हो होइन। म बचपनदेखि नै मेरो खोज भनेको अध्यात्म थियो। हजुरको संसारी नाम चाहिँ के थियो? सांसारिक नाम थियो मेरो सुशील कुमार सञ्जेल। सुशील कुमार सञ्जेल मेरो नाम थियो। जब मैले सन्यास लिएँ स्वामी सच्चिदानन्द विशुद्धदेवले महात्मा थपिदिनु हो, महात्मा सुशील। र मेरो खोज भनेको बचपनदेखि नै ईश्वरको खोज। म बचपनदेखि नै एकान्त प्रिय। परिवारमा पनि परिवार जति भए नि एकान्तमा बस्ने। सानैमा म भगवान शिवको पूजा गर्ने, पाञ्चयन देवताको पूजा गर्ने र स्कुल क्याम्पसहरूमा पनि म एकल सेवी। मैले केही समय सर्भिस पनि गरेँ। म सर्भिस गर्दा नि प्रभुकै खोज, मेरो बचपनदेखि नै प्रभुको खोज। र एउटा कुरा म के भन्छु भन्दाखेरि जो व्यक्ति संस्कारित छ, जो व्यक्ति चाहिँ प्रभुको खोज संस्कारबाट गरिरहेको व्यक्ति छन्, अहिले पनि भित्री रूपमा उहाँले खोजि नै रहेको हुन्छ, खोजि नै रहेका हुन्छन् उहाँहरू। ठिक छ। अनि त्यसपछि गुरुसँगको पहिलो भेट कसरी भयो? र यदि मैले अब यो सन्यासी जीवन नैमा अहिले हजुर हुनुहुन्छ, सन्यासी भएर जीवन जिरहनु भएको छ, त्यो संसारी जीवनबाट सन्यासी जीवनमा त्यो छलाङ मार्ने चाहिँ समय कस्तो थियो? सुभाष कँडेलज्यू, अब एउटा कुरा के छ भने हेर्नुहोस्, आज यहाँसँग मेरो पहिलो भेट हो। त्यस्तो व्यक्तिसँग तपाईँ कुरा गर्दै हुनुहुन्छ। म 4 आश्रम गरेको व्यक्ति। 25 वर्षसम्म म ब्रह्मचारी। मैले नारी भनेको टच गरिनँ। कुरा भन्नुभयो। त्यसपछि म गृहस्थ प्रवेश गरेँ। गृहस्थ प्रवेश गरिसकेपछि मेरो गुरुले वानप्रस्थ दिनुभयो। पहिला मलाई वानप्रस्थ दिनुभयो। वानप्रस्थ पश्चात मलाई सन्यास ग्रहण गराउनु। मैले 4 आश्रमको अनुभव गरेको म व्यक्ति हुँ। त्यो व्यक्तिसँग तपाईँ आज हामी ठिक छ। मलाई गुरुको बारेमा पनि थोरै कुरा जान्नु थियो, त्यसले गर्दा सोधेको। भनेपछि हाम्रो यो जीवनको अस्तित्व अहेतुकी होइन रहेछ है, केही हेतु सहित नै हामी यो संसारमा आएका रहेछौँ। अहेतु र हेतु भनेको नेपालीमा अलिकति व्याख्या गर्नुहोस् त। अहेतु मतलब हेतु बिनाको अथवा कुनै कारण बिनाको अकारण हाम्रो अस्तित्व छैन। यो संसारमा हाम्रो अस्तित्व केही कारणबाट नै भएको छ, है? त्यसो हो कि होइन? तपाईको यो अहेतु र हेतु भन्नुभयो होइन, यो शब्दलाई अझ राम्रो मैले बुझिने। त्यो ल अहेतुकीलाई छोडिदिउँ। हाम्रो अस्तित्व यो संसारमा जुन छ केही कारणले नै भएको छ, केही कारण बिना भएको छैन। अहेतु र हेतु जुन छ एउटा भौतिक एउटा प्रकृतिको कुरा हो होइन। अब यो भौतिक हाम्रो अस्तित्वको कुरा गरौँ, त्यो कुरा छोडिदिउँ। हाम्रो अस्तित्व चाहिँ केही कारणले नै भएको छ या अकारण भएको छ? अब हाम्रो अस्तित्व भनेको त हाम्रो जन्म, यो संसारमा आगमन, मानवको वास्तविक अस्तित्व भनेको चाहिँ ब्रह्मतत्व नै हो। अथवा ब्रह्मतत्व प्राप्तिको लागि नै हाम्रो जन्म भएको हो। अब ब्रह्मतत्व प्राप्तिकै लागि पनि नभनौँ होइन। अब यो भन्यो भने सबैले ब्रह्मै तत्व होइन कि। अब मानव जीवन के को लागि भन्दाखेरि मानव जीवन वास्तवमा भन्ने हो भने सेवाको लागि हो होइन। हामी जन्मेर आयौँ भने प्राणीको सेवा गर्नु, मातापिताको सेवा गर्नु, राष्ट्रको सेवा गर्नु सकिन्छ भने हामीमा चाहिँ भनौँ सेवाको भाव, मानवमा त सेवा हुन्छ होइन, सेवाको भावको लागि हो। जो जति पनि अहिले हामी धरतीमा मानवहरू छौँ, अब यो मानव जीवन चाहिँ अत्यन्त श्रेष्ठ छ कि जब हामी चरित्रमा रहन्छौँ, धर्ममा रहन्छौँ भने मानिसले मोक्ष पनि चाहँदैन, फेरि पनि जन्म होस्, फेरि पनि म प्रभुको काम गर्न सकूँ। हजुरको के छ भने हजुरको जीवनमा चाहिँ बहुत राम्रो, जीवनभर चाहिँ अत्यन्त राम्रो प्रभुको सेवामा गइरहेको छ, प्रभुको सेवामा गइरहेको छ भने हजुरले मोक्ष चाहिँदैन। मृत्युमा अमृतम गमय चाहिँदैन प्रभु, मलाई फेरि जन्म दिनुहोस्, फेरि पनि म हजुरको सेवा गरौँ। किनकि सेवामा आनन्द छ। हामीले सत्कर्म गर्दाखेरि चाहिँ सदा नै हामी सत्कर्म गयौँ भने कुनै कुनै भक्तहरूले त्यस्तो पनि माग्नुहुन्छ, हे प्रभु मलाई मोक्ष चाहिँदैन, हे प्रभु मलाई हजुरको भक्ति चाहियो र हजुरको सेवा चाहियो। किनकि मानव जीवन त्यस्तो हो कि आफ्नो प्राण रक्षाको लागि भनौँ शुद्ध कमाईको खाना खानु,
ठिक छ। हैन। सबभन्दा पहिला त मानिसले के गर्नु पर्यो भने शुद्ध कमाईको खाना खानु पर्यो हैन। शुद्ध कमाईको खाना र सात्विक खाना खानु पर्यो र कम पनि खानु पर्यो। र यस किसिमले हामी चल्यौँ भने उसको जीवन के हुन्छ भन्दाखेरि भनौँ हामीले भगवानको कल्पना गर्छौँ नि, रामको कुरा गर्छौँ, कृष्णको कुरा गर्छौँ, बुद्धको कुरा गर्छौँ, त्यो मान्छे रामै भएर चल्या हुन्छ, समाजमा कृष्णै भएर चल्या हुन्छ, बुद्धै भएर चल्या हुन्छ, शिवै भएर चलिरहेको हुन्छ। उसको जीवन नै मुक्त छ। हजुरको जीवनमा कुनै पीर छैन, चिन्ता छैन, कुनै कुराको चाहिँ त्यस किसिमको चाहिँ भनौँ भित्र जलन छैन, आनन्दमय छ, प्रभुमय छ, वा समाज सेवा छ, प्रभुको चिन्तन मनन छ भने यो हजुरको जीवन मुक्तमय हो। हामी शरीरमै रहेर पनि जन्मेर मुक्त अवस्थामा रहेर के गर्छौँ, हामी यो प्रभुको सृष्टिको रचना छ नि त, यो रचनामा पनि हामी के गर्छौँ, ठिक छ। लगभग हामीले 1 घन्टा जस्तो कुरा गऱ्यौँ। अन्तमा हजुरको दिन कस्तो हुन्छ, हजुरको बिहानदेखि साँझसम्मको सामान्य रुटिन, एउटा योगीको रुटिन कस्तो हुन्छ जान्न मन लाग्यो। अब मेरो चाहिँ के छ भने म सन्यासी हैन। सन्यासीहरूको कुनै नियम हुँदैन। सन्यासीहरू कुन टाइममा खान्छन्, कुन टाइममा के गर, किनभने मका मानिसहरू पनि म एउटा के छ भने सन्यासीको वास्तवमा भन्ने हो भने यदि सन्यास धर्मको नियममै रहने हो भने यस्तो मिडियाहरूमा जाने, मिडियामा बोल्ने, योग सिकाउने, पुस्तक लेख्ने आदि अनादि गर्ने क्रिया नै होइन। सन्यासको धर्म कस्तो भन्दा एक किसिमको सेवा त भयो, सेवा भयो। तर वास्तवमा यहाँले भने के हो भने म सन्यास भएको कारणले सन्यासको धर्म त्यो हो कि हिमालको गुफामा बस्नु, रुखको जङ्गलमा बस्नु, एकान्तमा बस्नु, कोही कसैको पनि सङ्गमा नजानु, प्राण रक्षाको लागि भिक्षाटन गरेर खानु। र जबसम्म ब्रह्म प्राप्ति हुँदैन, जबसम्म समाधिलाई प्राप्त हुन्न, जबसम्म शिवतत्त्वलाई प्राप्त हुन्न, तबसम्म उसले यो भौतिकबाट दूर रहेर परमात्माको तर्फ लाग्नु पर्दैछ। त्यसलाई भनिन्छ सन्यासी हैन। अब मेरो त्यो स्थिति अलिकति नभएर म यहाँलाई भन्दैछु, मतलब बिहानदेखि साँझसम्मको रुटिन जान्न पाए एउटा सामान्य मान्छेलाई चाहिँ एउटा इन्स्पिरेसन मिल्थ्यो भनेर सोध्न खोजेको। अब प्रेरणा के छ भने अब म त सन्यासी भएँ हैन। पहिला मेरो आफ्नो ब्रह्मचर्य जीवन बहुत राम्रो थियो। म चाहिँ बिहान रनिङहरू गर्थेँ, गृहस्थ जीवन पनि सुन्दरै थियो, वानप्रस्थ त बहुत राम्रो। सन्यास जीवनमा मैले चाहिँ अब यहाँ आइसकेपछि के छ भन्दाखेरि अब यो सन्यास जीवनमा म बिहान 5 बजे उठ्छु। 5 बजे उठेपछि सबभन्दा पहिला म पानी पिउँछु, जल करिब 1 लिटर 1.5 लिटर पानी पिउँछु। म बिहान उठेर मेरो सबभन्दा पहिला के हुन्छ, जल सेवन हुन्छ, टन्न पानी पिउँछु। पानी पिइसकेपछि एकछिन मेडिटेसन गर्छु, त मलाई शौच जानुपर्छ। शौच जान्छु, शौच गर्दाखेरि मौन भएर, शौच गर्दाखेरि अत्यन्त मौन हुनुपर्छ। दिशा पिसाब छोड्दाखेरि एकदम मौन भएर एकदमै मनलाई रोकेर गर्नुपर्छ। त्यस पश्चात म स्नान गर्छु। स्नान गर्दाखेरि पनि मौन भएर या मन्त्र जपेर, गायत्री मन्त्र ओम भूर्भुवस्सुः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् मानसिक जपेर, अझ त्योभन्दा पनि स्नान गर्दाखेरि पनि के हुनु पर्यो, शान्त हुनु पर्यो। र त्यस पश्चात भनौँ अब म केही समय म साधना गर्छु, साधना पश्चात म जलपान गर्छु। यो जलपान गर्दाखेरि पनि एकदम मौन र हजुरहरू हुँदा पनि प्राय बोल्दिनँ म, कोही मानिस हुँदा पनि सकेसम्म बोल्दिनँ, तर आवश्यक पऱ्यो भने बोल्छु होइन। र भोजन गर्दाखेरि पनि म सकेसम्म मौन, मनको गतिलाई, यो चेतनको गतिलाई पुरै रोकेर शून्यमा बसेर भोजन गर्ने चाहिँ म प्रयत्न गर्छु हैन। एउटा कुरा के छ, मल विसर्जन गर्दाखेरि मौन एकदम शान्त, स्नान गर्दाखेरि शान्त हुन्छु, भोजन गर्दाखेरि म शान्त हुन्छु र म प्राय हर समय पद्मासना बस्छु। मेरो यहाँ यो गद्दी छ, म हर समय पद्मासना बस्छु र म शास्त्र अध्ययन गर्छु। म संस्कृतविद होइन, म इङ्ग्लिसविद पनि होइन, इङ्ग्लिस पनि त्यति मलाई राम्रो आउँदैन होइन, संस्कृत त मैले पढेकै छैन होइन। यसले गर्दाखेरि अब हिन्दी पनि म त्यति बुझ्दिनँ, नेपाली पनि अब भन्ने हो भने व्याकरण राम्रो नभएपछि नेपाली पनि सबै कुरा आउँदैन। भाषाहरू छ नि होइन, कति कुराहरू नेपालीहरू पनि आउँदैन, किनभने अब माथि बढ्नको लागि त भनौँ व्याकरण सम्पूर्ण कुरोको अध्ययन हुनु पर्यो। हर क्षेत्रमा जहाँ हर क्षेत्र आफ्नो लेभल छ। तर मैले यो कुराले चाहिँ अरूको लागि चाहिँ थोरै इन्स्पिरेसन मिलोस् भनेर सोधेको। अब हजुरले चाहिँ एउटा साधकले, एउटा चाहिँ साधनामा अगाडि बढ्न चाहने व्यक्तिले दिनचर्या चाहिँ कस्तो गर्दा ठिक हुन्छ भन्ने लाग्छ, सामान्य एउटा सुझाव दिनुहोस् त अन्तमा। अब मैले यहाँलाई चाहिँ के भन्छु भन्दाखेरि सबभन्दा पहिला त परिवारमा एउटा कुरा ब्रह्मचर्य आश्रम हुन्छ, ब्रह्मचर्यको राम्रो ज्ञान हुनुपर्छ। ब्रह्मचर्य भनेको स्कुल क्याम्पसका विद्यार्थीहरूलाई हुन्छ, यसको राम्रो ज्ञान हुनुपर्छ। यो ज्ञान भएन भने ब्रह्मचर्य जीवन नष्ट भ्रष्ट हुन्छ। एक कुरा। ब्रह्मचर्य जीवन पश्चात अब अर्को के हुन्छ भने हामी गृहस्थमा प्रवेश गर्छौँ।
ब्रह्मचर्यमा चाहिँ ब्रह्मज्ञानबाट हामी पूर्ण भएका छौँ, तपस्याबाट पूर्ण भएका छौँ भने मात्रै गृहस्थ जीवन पूर्ण हुन्छ, नत्र गृहस्थ जीवनमा गएर पनि हामी के हुन्छ चिन्तामा पर्न सक्छौँ। र यदि गृहस्थ जीवनबाट पनि हामी फेरि पछाडि मैले भने जस्तै वानप्रस्थ सन्यास लिन सक्छौँ। तर मैले यहाँलाई भन्दाखेरि के छ भन्दाखेरि शुद्ध आहार गरौँ। अब मानव जीवनले चाहिँ यदि शुद्ध आहार गर्ने हो भने जस्तो आहार गर्यो त्यस्तै मन हुन्छ, त्यस्तै बुद्धि हुन्छ, त्यस्तै चेतन हुन्छ र उसको विवेक त्यस्तै हुने भएको हुनाले आज हामी प्रत्येक नेपालीहरूले शुद्ध आहार ग्रहण गरौँ। मदिरा सेवन कसैले पनि नगरौँ, धूम्रपान कदापि सेवन नगरौँ, मांस सेवन नगरौँ, व्यभिचार नगरौँ र अन्य जस्तो कि हिंसा, कुनै पनि प्राणीको हिंसा नगरौँ, चोरी नगरौँ, हैन। अब सत्य बोलौँ, सरल बनौँ, सरल हैन। अब अर्को कुरो मिताहार त मैले भनिहालेँ करिब करिब होइन। त्यसपछि तपस्या गरौँ। हाम्रो जीवन मानव जीवन के को लागि भन्दा तपस्याको लागि मात्रै हो। म कहाँबाट आएँ र यो जीवनमा मैले के गर्नु छ र भोलि कहाँ जानु छ, खोज त हाम्रो यति नै हो, अरू त केही पनि छैन। तपस्या गरौँ र यो हृदय कमलमा सदा सन्तोष राखौँ। दैव इच्छाले जे जति प्राप्त हुन्छ, जे जस्तो हामीलाई प्राप्त भएको छ हृदय कमलमा त्यो सदा नै सन्तोष राखौँ। जीवन विपरीत कार्य नगरौँ। यदि जीवन विपरीत हामीले कार्य गऱ्यौँ भने त्यसको दुःख हृदय कमलमा बसिरहन्छ र हामी हाँस्न पनि सक्दैनौँ, बोल्न पनि सक्दैनौँ र जीवनमा त्यसैले नै हामीलाई चिन्ता दिइरहन्छ। त्यसले गर्दाखेरि हजुर साधनाको क्रममा हजुर शिवपुरी जङ्गलमा पनि धेरै समय बस्नुभयो। मैले एकपल्ट हजुरलाई शिवपुरी जङ्गलमा भेटेको पनि थिएँ, हजुरलाई सम्झना छैन होला। म दुईजना अरू साथीसँग हजुरको कुटीमा गएर बसेर हामी केही बेर कुरा गरेको थियौँ। हामीले नुडल लिएर गएर चाहिँ सँगै खाएको पनि थियौँ, हजुरलाई सायद याद छैन होला। मैले भन्न खोजेको चाहिँ संसारमा घरमा बसेर साधना पनि गर्न सकिन्छ होला। हजुर जङ्गलमा गएर शिवपुरी जङ्गलमा बसेर साधना पनि गर्नुभएको थियो। जङ्गल जानुपर्ने अवस्था किन हुन्छ, आवश्यकता के को छ जङ्गलमा गएर बस्नुको? अब म यहाँलाई म एउटा स्पष्ट कुरा के भन्छु भने मैले आफ्नो घरमा नै ब्रह्मलाई साक्षात्कार गरेको मानिस, आफ्नो गृहस्थमै। जस्तो मैले ब्रह्मचारी आश्रम भने म गृहस्थमा बस्दा बस्दै ब्रह्मलाई बुझेको मानिस हो हैन, प्रभुलाई जानेको मानिस हो। किनकि गृहस्थमा बसेर जो मानिस ब्रह्मको तर्फ जान्छ त्यसलाई चाँडोभन्दा चाँडो ईश्वरको कृपा हुन्छ। एउटा कुरा यो म आफूले अनुभूत गरेको कुरा गर्दैछु। अर्को कुरो कोही सन्यासको जीवन हो। मैले सन्यासको जीवन लिइसकेपछि कारणवश म शिवपुरीमा गएँ, जहाँ कि बागमती उत्पत्ति भएको ठाउँ बागद्वारमा बसेर, जहाँ कि त्यहाँ स्वयं भगवान ब्रह्मजीले नै तपस्या गरेको दुईटा गुफाहरू पनि भनेर भनिन्छ। बागद्वारको गुफामा त 4 वर्ष बसेर मैले आफ्नो कुण्डलिनीको साधना गरेँ र त्यस पश्चात शिवपुरीको पिकमै बसेर पनि साधना गरेँ र रुखको गुफाहरूमा, रुखको टोड्काहरू र ढुङ्गाका गुफाहरूमा बसेर पनि बागमतीमा बसेर मैले देव यज्ञ गर्दै योग अभ्यास गर्दै परमात्माको खोज गर्ने मैले त्यहाँ प्रयत्न गरेको हो। र यसरी के छ भन्दाखेरि मैले भनौँ आफ्नो गृहस्थ जीवनमा पनि तपस्या गरेर हेरेँ र भनौँ उपत्यका, अहिले काठमाडौँमा छु, उपत्यकामा पनि बसेर हेरेँ र अलिकति हिमाल एरियामा पनि गएर मैले हेर्दाखेरि के छ भने तपस्याको मलाई अनुभव छ। किनभने ब्रह्मचर्य तपस्या कस्तो हो, गृहस्थ तपस्या पनि तपस्या हो हैन, वानप्रस्थ पनि तपस्या हो, सन्यास पनि तपस्या हो। र कुन ठाउँमा कस्तो कस्तो तपस्या गर्दाखेरि शरीरमा ऊर्जाहरूले ओर गर्छन् त्यो त अब म भित्रको कुराहरू हुँदैन, पछि आवश्यक पर्यो भने गर्दै पनि जाउँला। र यहाँहरूले पनि हिमालहरूमा गएर तपस्या गर्नु होला। किनकि कुनै पनि मानिसले 1 दिन किन्नुहोस्, 2 दिन किन्नुहोस्, 3 दिन किन्नुहोस्, 1 हप्ता किन 1 महिना किन्नुहोस्, यस्ता हाम्रा यी हिमालहरू, यी पहाडहरू किन बनाएका छन् भन्दा तपस्याको लागि हो। हाम्रो जो घरको माथि पहाड छ, पहाडको माथि गएर ध्यान गरौँ। त्योभन्दा पनि माथि हिमाल छ, हिमालको काखमा गएर पनि ध्यान गरौँ। त्यहाँ गएर मन्त्र जप गरौँ, ओम नमः शिवाय, प्रभुको ध्यान गरौँ। यी हिमालहरू साक्षात भगवानका रूप हुन्, साक्षात देवता हुन्। यिनीहरू जस्तो हामी हुन् त्यस्तै हुन्। यसरी गर्दाखेरि हामीले हाम्रा पहाडहरूलाई हामीले सम्मान गर्नु छ, हिमाललाई हामीले सम्मान गर्नु छ। यी हिमालयहरू भगवान शिवका स्वरूप हुन्। हजुरले भन्नुभयो कि मैले घरमै ब्रह्म साक्षात्कार गरेको थिएँ भन्नुभएको थियो, भनेपछि हजुरले परमात्मा प्राप्त गरिसक्नुभयो अथवा इन्लाइटमेन्ट प्राप्त गरिसक्नुभयो, ब्रह्म साक्षात्कार गरिसक्नुभयो है? यस्तो ब्रह्मको खोज भनेको कस्तो भन्दाखेरि जस्तो यहाँले आँखा फरफरायो भनेको थियो नि अघि एकचोटि, त्यस्तै ब्रह्मको साक्षात्कार भनेको लामो समय हुँदैन। साधना गर्दै जाँदाखेरि ब्रह्मले विभिन्न किसिमको भक्तहरूलाई दर्शन दिन्छन्, त्यो पनि सेकेन्डलाई पनि नाप्नुपर्ने हुन्छ हैन। अब भनेपछि हजुर हर समय चाहिँ त्यो अवस्थामा चाहिँ हुनुहुन्न? होइन, त्यो अवस्थामा हो भने बोल्नै सक्दैन। ब्रह्मलाई एक किसिमको के छ भने इन्लाइटमेन्ट पर्सन हुन्छ नि, जस्तो कृष्ण भगवान, कृष्ण भनेको इन्लाइटमेन्ट भनेको ज्योति रूपमा थिए,
राम पनि ज्योति रूपमै रहेर बोल्नुहुन्थ्यो, ज्योति रूपमै रहेर काम गर्नुहुन्थ्यो, ब्रह्मकै रूपमा प्रकृतिभन्दा माथि रहेर काम गर्दथे। अब हामी चाहिँ भनौँ अवतारी पुरुष पनि होइन, अथवा तपस्या गर्दै जाउँ होइन, भोलि आउला। तर पनि के छ भने तपस्या गर्दै जाँदाखेरिको अनुभवहरू भन्दैछु म। जस्तो तपस्या गर्दै जाँदाखेरि विभिन्न चक्रहरूमा विभिन्न ठाउँहरूमा अनुभवहरू हुन्छ। ती अनुभवमा चाहिँ मैले गृहस्थमा नै ब्रह्मलाई चाहिँ बुझेको व्यक्ति हुँ। साधनाको मार्गमा अगाडि बढिरहनु भएको छ, के लाग्छ साधनाको मार्गमा म सदैव अगाडि बढिरहेको छु जस्तो लाग्छ कि म फेरि पछि फर्किन्छु भन्ने त लाग्दैन? अब साधनामा के छ भने मलाई त पूर्ण श्रद्धा भयो। श्रद्धा भनेको बुझ्नुहुन्छ, श्रद्धा भनेको आत्माको गुण हो। आत्माले नै बुझिसक्यो यो तपस्या ठिक छ होइन, फर्किने कुरा छैन। अब श्रद्धा आत्माले बुझिसक्यो तपस्या। अब अर्को हुन्छ मति, मेरो त मति नै ती गइसक्यो। अर्को हुन्छ निष्ठा, निष्ठा होइन मेरो निष्ठा नै साधनामा गइसक्यो। अर्को हुन्छ सत्य, तपस्या भनेकै सत्य हो। यो तपस्या मैले पुरै नेपालीलाई मात्र नभएर विश्वलाई दिनुपर्छ भनेर म यहाँ बसेको। यहाँ पाशुपत योगाभ्यास स्थल खोलेको छु। मैले पाशुपत नामक पुस्तक पनि यहाँ लेखेको छु। ल अहिले यहाँलाई मैले कुरा गर्दै गर्दै एउटा पाशुपत नामक पुस्तक पनि दिन्छु, लिनुहोला। मेरो जीवनको तपस्या यो शिवपुरीमै बसेर लेखेको पुस्तक हो। यो उपनिषद वेदको सार छ, यो यहाँले पढ्नुहोला र यसलाई अगाडि बढाउनुपर्छ। धेरै धन्यवाद। हुन्छ त हजुरको समय, हजुरको यति धेरै साधनाका अनुभूतिहरू, हजुरको ज्ञान हामीलाई बाँडिदिनु भयो। द सिक्रेट्स अफ लाइफको क्वेस्टमा यो प्रश्न सोध्ने श्रृङ्खलामा हजुरबाट धेरै कुरा प्राप्त गरे जस्तो फिल भयो। हजुरको समय र साधनाका अनुभूतिहरू सेयर गरिदिनु भएको धन्यवाद। हुन्छ त आजको कार्यक्रम यस्तै रह्यो। प्रविधिमा साथ दिने रामतलजीको साथमा म बिदा हुन्छु। नमस्कार। The Secrets of Life with Subhas Agam.